सबैजनालाई फेरि पनि स्वागत छ। म चाहिँ विक्रम अनि हामीले हिजो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन अथवा सीपीए को बारेमा हेरेका थियौं। त्यो सीपीए भनेको चाहिँ अब अहिले चाहिँ हामीले पढ्नु पर्दाखेरि हाम्रो चाहिँ कलेजमा चाहिँ एमपीए को सेमेस्टरमा चाहिँ हामीले डेभलपमेन्टको अन्तर्गत पढ्ने गरेका छौं। अब यो मल्टी डाइमेन्सनल हो भनेर भनिसके। अब आजको लेक्चरको आउटफ्लो, आजको प्रेजेन्टेसनको आउटफ्लो यस्तो छ। हिजोको अलिकति रिक्याप गर्नेछु, त्यसपछि कन्क्लुजनमा जानेछौँ। हिजोको कुराको अलिकति कन्क्लुजन दिन पाएको थिएन। त्यसपछि क्याग भनेको कम्पेरेटिभ कम्पेरेटिभ एडमिनिस्ट्रेटिभ ग्रुप छ, एउटा ग्रुप फर्म भएको छ। मतलब यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई कसरी अगाडि बढाउने भनेर। त्यसपछि यो क्यागको कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन ग्रुपको चाहिँ अलि हिस्ट्री हेर्नेछौँ। त्यसपछि कन्ट्रिब्युसन अफ रिग अन कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन, यो क्याग जो ग्रुप बन्यो तपाईको क्याग भाषा क्याग हो। यो ग्रुपमा चाहिँ तपाईको चाहिँ यो उ चाहिँ फ्रेडरिक रिगले चाहिँ कस्तो किसिमको चाहिँ तपाईको कन्ट्रिब्युट गरे त्यो हेर्नेछौँ। यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनको ट्रेन्ड के छ अनि तपाईको चाहिँ हामी चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनको अलिकति इन्ट्रोडक्सन छ, त्यसलाई चाहिँ हामी हेर्नेछौँ त्यो मोडलहरुसँग रिलेटेड भएर। त्यसपछि एग्रेरिया, ट्रान्जिसिया र इन्डस्ट्रिया मोडल छ, त्यो मोडललाई हेर्नेछौँ। यो रिगले चाहिँ तपाईको 1957 मा त्यो मोडल दिएको थियो। त्यसपछि त्यो दुईटा मोडल र एग्रेरिया र इन्डस्ट्रिया मोडलको डिफरेन्स हेर्नेछौँ र रिग्सको मोडलको क्रिटिसिजम के छ त्यो हेर्नेछौँ। अब तपाईलाई मैले हिजो बताउन खोज्दा कतिजनाले अब नयाँ क्लास लिनु भएको छ, अब रेगुलर क्लास लिनु भइरहेको छैन भनेपछि अब अलिकति केही प्रब्लम पनि होला। हिजोको कुरालाई चाहिँ मैले समराइज गरेर यो एउटा चाहिँ स्लाइडमा तपाईहरुलाई बताउने कोसिस गरेको छु। सीपीए बार चाहिँ भनिन्छ, त्यो सीपीए भनेको कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन हो। केही कुरालाई पनि अब हामी कम्पेयर गरेर हेर्छौं, त्यसरी पब्लिक एडमिनिस्ट्रेसनलाई पनि कम्पेयर गरेर हेर्ने, त्यसलाई चाहिँ सीपीए भन्छन्। यो चाहिँ एउटा ब्रड ब्रान्चको रूपमा चाहिँ अहिले इस्टाब्लिश भएको छ। यो किन हेर्छौं त, केही कुरालाई पनि कम्पेयर हामी किन गर्छौं? फर द बेटर अन्डरस्ट्यान्डिङ। केही कुरा पनि अब राम्रो किसिमले चाहिँ त्यसलाई बुझ्नको निम्ति कम्पेयर गर्ने हो। अरु कुरा त हामीले कम्पेयर गर्नुको के उद्देश्य हुन सक्छ? त्यसैले यो सीपीए को जो छ तपाईको, यो सीपीए को कन्सेप्ट जो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनको कन्सेप्ट 1960 मा एकदमै पिक लेभलमा पुग्यो। यसको चाहिँ सुरुवात चाहिँ विल्सनको 1887 मा चाहिँ विल्सनले चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई एउटा फरक डिसिप्लिनको रूपमा इस्टाब्लिश गर्यो। गरिसकेपछि विभिन्न स्कलरहरुले चाहिँ तपाईले म्याक्स वेबरले चाहिँ ब्युरोक्रेटिक मोडल दियो, अरु मान्छेहरुले विभिन्न किसिमका मोडलहरु दिए एडमिनिस्ट्रेसनको सेक्टरमा। त्यसपछि पछि आएर सेकेन्ड वर्ल्ड वार 1945 मा एन्ड भयो। सेकेन्ड वर्ल्ड वार 1945 मा एन्ड भइसकेपछि त्यतिखेर चाहिँ 1930 मा ग्रेट डिप्रेसन पनि परेको थियो। त्यहाँ चाहिँ धेरै सेक्टरहरुमा चाहिँ तपाईको अब इम्प्रुभमेन्ट हुनुपर्ने थियो। एउटा त इकोनोमिक सेक्टरमा, त्यही विभिन्न सेक्टरहरुमा इम्प्रुभमेन्ट हुने क्रममा तपाईको एडमिनिस्ट्रेटिभ सेक्टरमा पनि इम्प्रुभमेन्टहरु सुधार हुन लागे। त्यो सुधारको क्रममा 1960 मा चाहिँ के भयो त तपाईको यो एउटा पब्लिक एडमिनिस्ट्रेसनलाई कम्पेयर गरेर हेर्न थाले के। त्यो भन्दा अगाडि अमेरिकाको एडमिनिस्ट्रेसन अलगै हेरिन्थ्यो, चाइनाको एडमिनिस्ट्रेसन अलगै हेरिन्थ्यो, अरु देशको एडमिनिस्ट्रेसन फरक तरिकाले हेरिन्थ्यो भनेपछि 1960 मा चाहिँ सबै एडमिनिस्ट्रेसनहरुलाई कम्पेयर गरेर हेर्न लागे, किनकि एडमिनिस्ट्रेसनमा इम्प्रुभमेन्टहरु अपग्रेडेसन भयो। त्यही भएर यसलाई चाहिँ अर्फन ब्रान्चको रूपमा भन्छन्, किनकि तपाईको 1887 मा चाहिँ पब्लिक एडमिनिस्ट्रेसन एउटा इन्डिपेन्डेन्ट डिसिप्लिन भयो। यो कुनै चाहिँ अब त्यही पब्लिक एडमिनिस्ट्रेसनलाई कम्पेयर गर्ने हुनाले यसको चाहिँ अरु ठाउँबाट इकोनोमिक्सका तपाईको यो चाहिँ एडमिनिस्ट्रेसनका पोलिटिक्सका विभिन्न किसिमका जो थ्योरीहरु हुन्छन्, थियरीहरु चाहिँ यसले चाहिँ के गरेर पैसो मागेर यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन स्टडी हुने भएकोले यो चाहिँ 1960 मा चाहिँ पिक लेभलमा पुगेको थियो। कसैको चाहिँ अनम्युट भएको छ भने म्युट गरिदिनु होला है। अब यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन 1960 मा पिक लेभलमा पुगेको थियो भनेर यति भने। अर्को कुरा यसका डाइमेन्सनहरु, कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई कम्पेयर गर्दाखेरि के डाइमेन्सन हेरिन्छन् त? पहिला त तपाईको चाहिँ यो चाहिँ क्रस कल्चरल एक्टिभिटिज हो। कुनै एउटा अमेरिकन कल्चरमा, वेस्टर्न कल्चरमा मात्र सीमित नरहेर विश्वका अरु किसिमका कल्चरहरुमा पनि एडमिनिस्ट्रेटिभ एक्टिभिटीहरु कस्तो हुन्छ, प्रशासनिक गतिविधिहरु कस्तो हुन्छ भनेर चाहिँ हेरिन्छ। योमा चाहिँ अब एउटा कुरा त के बुझ्नु पर्यो कि त तपाईले क्रस कल्चरल हो, एउटै कल्चरमा लिमिटेड छैन भनेर। अर्को यसको डाइमेन्सन मैले हिजो पनि भनेको थिएँ,
एउटा चाहिँ सोशल डाइमेन्सन हुन्छ, अर्को इकोनोमिक डाइमेन्सन हुन्छ, पोलिटिकल र इकोलोजिकल, यी चारवटा ब्रड डाइमेन्सनहरूमा चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन मतलब कम्पेयर गरेर एडमिनिस्ट्रेटिभ एक्टिभिटीहरू हेरिन्छ। अब हिस्टोरिकल पर्सपेक्टिभबाट तपाईँलाई मैले ट्रेडिसनल किसिमको अथोरिटी भनेको थिएँ हिजो, अर्को च्यारिस्मेटिक अथोरिटी भनेको थिएँ, र लिगल रेसनल किसिमको अथोरिटी भनेको थियो, जसलाई चाहिँ आइडियल किसिमको अथोरिटी पनि भन्छन्। अब ट्रेडिसनल किसिमको अथोरिटीमा तपाईँले त्यहाँ देख्नुभयो एउटा निश्चित वर्ग, एउटा निश्चित समुदायले चाहिँ त्यहाँ चाहिँ अथोरिटी अथवा अख्तियारी पाइने। मैले तपाईँलाई चाहिँ रोमन साम्राज्यको एउटा इक्जाम्पल दिएको थिएँ। त्यो रोमन साम्राज्यमा कर उठाउने व्यक्तिहरू एउटा निश्चित सम्प्रदायका हुन्थे, उनीहरूले चाहिँ कर उठाउने गर्दथे र एउटा निश्चित ग्रुपमा एउटा मान्छेको हातमा चाहिँ त्यसरी पावर हुन्थ्यो। त्यसपछि च्यारिस्मेटिकमा पनि सेम त्यही तरिकाले एक मान्छेको हातमा पावर हुने, त्यो मान्छेतिर एक किसिमको चाहिँ कस्टममा आधारित, अनि त्यसपछि त्यो मान्छेतिर डिभोसन भएर मान्छेहरू म्याग्नेट जसरी एट्र्याक्ट भए जसरी पुराना टाइमका चाहिँ अब राणा शासनकालमा चाहिँ राणाहरूप्रति जसरी मान्छेहरूको एक किसिमको एट्याचमेन्ट थियो, उनीहरू लोकप्रिय थिए, तर पनि उनीहरूको चाहिँ मेथडहरू, उनीहरूको एडमिनिस्ट्रेटिभ सम्पूर्ण प्रोसेसहरू साइन्टिफिक थिएन। त्यसको इभोल्युसनमा यो हामीले हिस्ट्रीलाई पनि कम्पेरेटिभ रूपले चाहिँ एडमिनिस्ट्रेसनको सेक्टरमा हिस्ट्रीलाई पनि कम्पेरेटिभ रूपले हेर्दैछौँ। सुरुमा ट्रेडिसनल, त्यसपछि च्यारिस्मेटिकमा पनि त्यहाँ चाहिँ कस्टमको आधारमा हुन्थ्यो, एउटा लिडरको हातमा चाहिँ सम्पूर्ण पावर हुन्थ्यो, एडमिनिस्ट्रेटिभ अथोरिटी त्यसरी रन हुन्थ्यो। त्यसपछि म्याक्स वेबरले आएर चाहिँ एउटा रेसनल लिगल किसिमको चाहिँ मोडल दियो। यो रेसनल लिगल मोडलमा चाहिँ मैले तपाईँलाई धेरै कुराहरू हिजो भनेको थिएँ। त्यो रेसनल लिगल मोडलमा चाहिँ तपाईँको मेरिटोक्रेसी हुनुपर्ने, हायरार्की हुनुपर्ने, त्यहाँ चाहिँ साइन्टिफिक मेथड्सहरू हुनुपर्ने, रुल्स एन्ड रेगुलेसन अनुसार तपाईँको एडमिनिस्ट्रेसन चल्ने भनेर बल्ल म्याक्स वेबरले चाहिँ इस्टाब्लिस गरे। होइन भने त त्यहाँ चाहिँ पहिलेको अनुसार त नेपोटिजम, फेभरेटिजम, आफ्नो मान्छे जो माथिल्लो फ्युडल क्लासहरू, माथिल्लो ऱ्याङ्कका मान्छेहरूले मात्र अथोरिटी पाउने, उनीहरूले मात्र एडमिनिस्ट्रेसन सञ्चालन गर्न पाउने, अरू व्यक्तिले गर्न पाउँथेनन्। तपाईँले राणा शासनमा नेपालमा देख्न सक्नुहुन्छ। यो चाहिँ अब मुखिया हुने पदको लागि, यो चाहिँ सुब्बा हुने पदको लागि निश्चित क्लासका मान्छेहरू तपाईँको यो के अरे सुब्बासम्म हुन्थ्यो, त्योभन्दा माथि चाहिँ राणाकै फ्यामिली हुनु पर्थ्यो। त्यसैले त्यो चाहिँ ट्रेडिसनल अथवा त्यो चाहिँ एक किसिमको च्यारिस्मेटिक बुझ्न सकिन्छ भने अहिले चाहिँ अब 2013 सालमा मलाई लाग्छ 13 सालमा कति निजामती ऐन आइसकेपछि तपाईँको अहिलेको जो निजामती ऐन चाहिँ तपाईँको 2049 छ। अहिलेको नेपालको कर्मचारी तन्त्रलाई चाहिँ रेसनल लिगल अथोरिटीमा आधारित ब्युरोक्रेसी भन्न सकिन्छ। यसले चाहिँ एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरूलाई चाहिँ क्यारी आउट गरेको छ। त्यसरी विश्वभरिमा नै हिस्टोरिकल्ली मतलब कम्पेयर गर्दाखेरि पहिला ट्रेडिसनल, च्यारिस्मेटिक र रेसनल र लिगल अथोरिटिजहरू चाहिँ यसरी इभल्भ भएको पाइन्छ। मैले भने यो मल्टिडाइमेन्सनल हो, माथिका चाहिँ सोसल, इकोनोमिक र पोलिटिकल र इकोलोजिकल डाइमेन्सनहरू एडमिनिस्ट्रेसनलाई कम्पेयर गर्दाखेरि हेरिन्छन् भने। त्यसपछि अब कम्पेयर त गर्ने, किन कम्पेयर गर्ने, कुन कुन एप्रोचको आधारमा कम्पेयर गर्ने? पहिलो आधार हुन्छ अब यो कम्पेयर गर्नको निम्ति एडमिनिस्ट्रेसनको म्याक्स वेबरले इस्टाब्लिस गरेको आइडियल अथवा ब्युरोक्रेटिक मोडलको आधारमा। कर्मचारी तन्त्रको चाहिँ कुन देशको कर्मचारी तन्त्र कस्तो छ, कुन देशको ब्युरोक्रेसी कस्तो छ, कुन देशको एडमिनिस्ट्रेसन कसरी चलिरहेको छ, अब भनेर चाहिँ त्यसरी कम्पेयर गर्ने एउटा चाहिँ ब्युरोक्रेटिक एप्रोच भयो। कुन देशको ब्युरोक्रेसी कस्तो छ भनेर, अमेरिकाको ब्युरोक्रेसी तपाईँ हेर्नुहुन्छ भने स्पोइल सिस्टम थियो, तपाईँको युकेको ब्युरोक्रेसी, तपाईँको ब्रिटेनको ब्युरोक्रेसी हेर्नुभयो भनेपछि त्यहाँ चाहिँ प्याट्रोनेज सिस्टम थियो। राणाकालीन ब्युरोक्रेसी तपाईँले हेर्नु पर्यो भनेपछि नेपोटिजम, फेभरेटिजम, नातावाद, कृपावादमा आधारित थियो। त्यसरी चाहिँ यो आइडियल ब्युरोक्रेटिक मोडलले तपाईँको एउटा कुनै सेक्टरको, एउटा कुनै प्लेसको, एउटा कुनै जियोग्राफिकल एरियाको चाहिँ ब्युरोक्रेसी अथवा मतलब त्यहाँको भएको कर्मचारी तन्त्रलाई स्टडी गर्ने चाहिँ एउटा चाहिँ उनीहरूको कम्पेयर गर्ने एउटा मोडल त यो चाहिँ के भयो, ब्युरोक्रेटिक मोडल भयो। अर्को मोडल भनेको स्ट्रक्चर र फङ्सनल मोडल। स्ट्रक्चर भन्ने बित्तिकै तपाईँले एडमिनिस्ट्रेटिभ स्ट्रक्चरमा 3 कुरा सम्झिनुहोस् भनेर मैले अस्ति भनेको थिएँ। एउटा फर्स्ट कुरा चाहिँ एउटा भवन संरचना आफै हुनु पर्यो एडमिनिस्ट्रेसन हुनको निम्ति। त्यसपछि त्यहाँ एउटा ह्युमन रिसोर्स हुनु पर्यो, त्यहाँ चाहिँ कर्मचारीहरू हुनु पर्यो, र अर्को कुरा चाहिँ त्यहाँ एडमिनिस्ट्रेटिभ एक्टिभिटिज हुने त्यहाँको एउटा एटमोस्फियर र इन्भाइरोमेन्ट हुनु पर्यो। हो, यो 3वटा कुराहरू चाहिँ तपाईँले मतलब एउटा अर्गनाइजेसनमा पाउन सक्नुहुन्छ। अब
एउटा स्ट्रक्चर मैले भने ब्युरोक्रेसीमा आधार कम्पेयर गरिन्थ्यो पब्लिक एडमिनिस्ट्रेसनलाई। दोस्रो जो मतलब मेथड छ त्यो मेथड भनेको स्ट्रक्चरल फङ्सनल मेथड भनेको कस्तो किसिमको ब्युरोक्रेसी छ त त्यसको स्ट्रक्चर हेर्ने, कस्तो कस्तो किसिमको फङ्सन गर्छ त त्यो ब्युरोक्रेसीले अथवा त्यहाँको अर्गनाइजेसनले भनेर तिनीहरूको स्ट्रक्चर संरचना हेर्ने र तिनीहरू हेर्ने त तिनीहरूको फङ्सन भनेको कस्तो कस्तो काम गर्छ भनेर विश्वव्यापी रूपमा भएको एडमिनिस्ट्रेसनमा उनीहरूको संरचना कस्तो छ, स्ट्रक्चर कस्तो छ र उनीहरूको चाहिँ फङ्सन कस्तो छ भनेर हेरिने किसिमको चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ यो जो कम्पेरिजन हुन्छ यसलाई चाहिँ स्ट्रक्चरल फङ्सन बेसिस मोडल भन्छ। यो मोडलको कन्सेप्ट चाहिँ तपाईँले फ्रेडरिक रिगले लिएको हुनाले फ्रेडरिक रिगलाई चाहिँ के अरे कम्पेरेटिभ एडमिनिस्ट्रेसनको फादर पनि भन्छन्, अगाडि पनि रिगको बारेमा भन्छन्। अर्को कुरा इकोलोजिकल मोडल। यो स्ट्रक्चरल फङ्सनल मोडल र इकोलोजिकल मोडल चाहिँ तपाईँले यो रिगले नै ल्याएका कन्सेप्टहरू हुन्। यो इकोलोजिकल मोडलमा चाहिँ त्यहाँ अब कर्मचारीले चाहिँ तिनीहरूको स्ट्रक्चर हुन्छ, फङ्सन हुन्छ भने त्यहाँ एक किसिमको इकोलोजी पनि हुन्छ। इकोलोजी भनेको रिलेसन हुने, त्यहाँ कस्तो कस्तो सम्बन्ध छ त, जस्तै अब के अरे के भन्छ तपाईँको पब्लिक एडमिनिस्ट्रेसनको पोलिटिक्ससँग कस्तो सम्बन्ध छ, इकोनोमीसँग कस्तो सम्बन्ध छ अथवा पब्लिकसँग कस्तो सम्बन्ध छ, त्यो सम्पूर्ण कुराको चाहिँ जो रिलेसन हेरिन्छ पब्लिक एडमिनिस्ट्रेसनको सेक्टरमा अथवा कुनै पनि सेक्टरमा त्यसलाई इकोलोजी भन्छ। इकोलोजी भनेको इन्भाइरोमेन्टबाट आएको टर्मिनोलोजी हो। इकोलोजीमा चाहिँ के पढिन्छ त एक अर्गानिजमले अर्को अर्गानिजमसँग कस्तो रिलेसन राख्छ भन्ने कुरा बुझिन्छ। इकोलोजीबाट इन्भाइरोमेन्ट सेक्टरको इकोलोजीबाट पहिचान ल्याएर पब्लिक एडमिनिस्ट्रेसनमा आउँदाखेरि एडमिनिस्ट्रेटिभ एक्टिभिटीहरू पोलिटिक्ससँग कसरी लिङ्क भएको छ, पब्लिकसँग कसरी लिङ्क भएको छ, त्यो सम्पूर्ण रिलेसन हेर्नुलाई चाहिँ के भन्छ त इकोलोजिकल मोडल भन्छ। अब अझ सर रिभाइज गर्दाखेरि चाहिँ कम्पेरिजन किन गरिन्छ त मतलब बेटर कुन छ, कुन एडमिनिस्ट्रेसन राम्रो भनेर त्यसको लागि चाहिँ कम्पेरिजन गरिन्छ पब्लिक यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनमा। यो चाहिँ एउटा कल्चरमा मात्र सीमित हुँदैन, धेरै कल्चरहरूमा सीमित हुन्छ। एउटा फिक्स एक युएसए को कल्चर, यो वेस्टर्न कल्चर मात्र हेरिँदैन। अर्को कुरा मल्टी डाइमेन्सन हुन्छ, सोसल इकोनोमिक पोलिटिकल र इकोलोजिकल सबै डाइमेन्सन हेरिन्छन्। अर्को कुरा तपाईँको यो चाहिँ अब मैले अब यो पहिला जसरी चाहिँ हिस्ट्रीमा चाहिँ ट्रेडिसनल किसिमको अथोरिटी थियो, त्यसपछि च्यारिस्मेटिक र रेसनल लिगल बेसिसको अथोरिटी आयो, त्यसरी चाहिँ यो एडमिनिस्ट्रेसनको अथोरिटीहरू यसरी चेन्ज हुँदै आयो र अहिले चाहिँ जो मानिएको छ त्यसलाई चाहिँ रेसनल लिगल अथोरिटी किसिमको चाहिँ ब्युरोक्रेसी नै हो। अब यो एप्रोचहरूलाई कम्पेयर कसरी गर्ने त त्यहाँको ब्युरोक्रेटिक मोडलमा कर्मचारी तन्त्र कस्तो छ, कर्मचारी तन्त्रको चाहिँ अथवा त्यहाँको चाहिँ अर्गनाइजेसनको स्ट्रक्चर र फङ्सन कसरी कस्तो छ र त्यहाँको चाहिँ एज अ होल इन्भाइरोमेन्ट त्यहाँको इन्टरेक्सन र त्यसले अर्गनाइजेसनले त्यो एडमिनिस्ट्रेसनले गर्ने चाहिँ रिलेसन कसरी छ भनेर यो तीनवटा एप्रोचमा चाहिँ जो गरिने कम्पेरिजन छ त्यसलाई चाहिँ हामीले एज अ होलमा चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन भन्छन्। अब हिजोको स्लाइडलाई चाहिँ एक कुरामा चाहिँ अब एक स्लाइडमा भन्दाखेरि केही कुरा बुझ्नु भयो होला भन्ने मैले अपेक्षा गरेँ। कन्क्लुजनमा जाँदाखेरि कम्पेरेटिभ एप्रोच अफ द स्टडी अफ पब्लिक एडमिनिस्ट्रेसन emphasize and systematize and organize the way of seeking knowledge which undercourses the dominance of the theory building and the research method on the empirical foundation। अब यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनको अर्को पर्पोज के हो त, यसले के कुरालाई फोकस र जोड दिन्छ तपाईँको सिस्टमेटिक ब्युरोक्रेसी अथवा तपाईँको एडमिनिस्ट्रेसनलाई सिस्टमेटिक बनाउने, त्यसलाई चाहिँ अर्गनाइज बनाउने, व्यवस्थित बनाउने र त्यहाँ किसिमको चाहिँ अब त्यसको चाहिँ इम्प्रुभमेन्टको निम्ति असल किसिमको नलेज खोज्ने र त्यसमा चाहिँ अब त्यसमा चाहिँ प्रिभेल गरेका त्यसलाई चाहिँ गाइड गर्ने कस्ता कस्ता प्रिन्सिपलहरू हुन सक्छन् त। जस्तै अहिले चाहिँ अब नेपालको ब्युरोक्रेसीमा गाइडिङ प्रिन्सिपल हेर्दाखेरि तपाईँको सकारात्मक विभेद एफर्मेटिभ एक्सन भन्छ, अर्को कुरा इन्क्लुजनका कुराहरू हुन्छन्। त्यसैले रिसर्च गरेर ब्युरोक्रेसीमा चाहिँ यो पब्लिक एडमिनिस्ट्रेसनमा पनि रिसर्च गरेर कस्तो किसिमको नलेज र कस्तो किसिमका चाहिँ थ्योरिजहरू बढी डोमिनेट गर्छन् त्यस्तो कुराहरूको स्टडी गर्नको निम्ति यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनले चाहिँ यसरी हेर्छ। अब अर्को कुरा चाहिँ विल्सनले चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको इस्टाब्लिस गरिसकेपछि त्यसको चाहिँ डिम बिगिनिङ एकदमै सानो तरिकाले त्यति बिगिनिङ भयो, 1960 मा आएर त्यो एउटा बुम फेजमा एउटा पिक लेभलमा गएर त्यसको डेभलपमेन्ट भयो। यतिसम्म गएर सकियो। अब चाहिँ मैले चाहिँ कम्पेरेटिभ एडमिनिस्ट्रेटिभ ग्रुपको बारेमा भने। यो कम्पेरेटिभ एडमिनिस्ट्रेसन ग्रुपलाई चाहिँ सिएजी क्याग भनेर भन्छन् सर्टकटमा। बार बार क्याग भन्यो भने कम्पेरेटिभ पब्लिक के अरे कम्पेरेटिभ एडमिनिस्ट्रेसन ग्रुप भनेर सम्झिनु होला। अब यो किन चाहियो त यो क्याग त? अब यो क्यागले चाहिँ के काम गर्छ
वाइ भनेको छु टु इन्करेज द रिसर्च एन्ड टिचिङ अन्डरस्ट्यान्डिङ इन कम्पिटेटिभ पब्लिक एडमिनिस्ट्रेसन। कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन हामीले पढ्नु छ, माथिका मोडलहरू मैले तपाईँलाई बताएँ, मल्टी डाइमेन्सनहरू छ, ती विभिन्न किसिमका आयामहरूलाई मध्यनजर गरेर यो क्यागलाई क्यारी आउट गर्नु छ। अब यो कसरी गर्ने त? एक किसिमको रिसर्च गरेर पब्लिक एडमिनिस्ट्रेसनमा त्यहाँ चाहिँ बुझेर त्यसलाई पब्लिक एडमिनिस्ट्रेसनलाई बेटर वेमा बुझेर चाहिँ अब चाहिँ राम्रा किसिमका प्रिन्सिपलहरू अरूलाई पनि टिच गर्ने कुरा। जस्तै अब इन्क्लुजन छ भनेपछि इन्क्लुजन हाम्रो नेपालमा वेल फिट छ भनेपछि अरू नेपाल जस्ता देशहरूमा चाहिँ इन्क्लुजनको प्रोभिजन हुनुपर्छ एडमिनिस्ट्रेसनमा, अथवा एफर्मेटिभ एक्सन अथवा सकारात्मक विभेदको मतलब प्रोभिजन हुनुपर्छ भनेर अरू सेक्टरमा पनि त्यसलाई चाहिँ टिच गर्नको लागि यो कम्पेरेटिभ एडमिनिस्ट्रेटिभ ग्रुप 1960 मा चाहिँ इस्टाब्लिस भएको। अर्को क्याग कन्ट्रिब्युटेड अन द ग्रोथ अफ सिपिए। अब त्यतिखेर चाहिँ अब यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन ग्रुपले चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ अगाडि बढाउनको निम्ति, उसको डेभलपमेन्ट र ग्रोथ गर्नको निम्ति यो इस्टाब्लिस भएको 1960 मा। इट फोकसेस अन द डेभलपमेन्ट एडमिनिस्ट्रेसन एन्ड एडमिनिस्ट्रेसन अफ डेभलपमेन्ट। यसले के कुरामा ध्यान दिन्छ त? कसरी चाहिँ यो सार्वजनिक प्रशासनको विकास हुन्छ, कसरी सार्वजनिक प्रशासनलाई बेटर गर्ने, कसरी सार्वजनिक प्रशासनलाई विकास गर्ने भन्ने कुरालाई चाहिँ यो कम्पेरेटिभ एडमिनिस्ट्रेटिभ ग्रुप भनेको यो तपाईको चाहिँ फ्रेडरिक रिकको मतलब चेयरम्यानशिपमा इस्टाब्लिस भएको एउटा ग्रुप हो। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ जति पनि अरू पनि स्कलरहरू यो ग्रुपमा छन्। यसले चाहिँ के हेर्ने भयो त? तपाईको कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई बिल्डअप गर्ने, त्यसलाई अगाडि इम्प्रुभ गर्नको निम्ति यो चाहिँ क्यागले हेर्ने हो। थस द अब यसको चाहिँ यो क्यागको अर्को कुरा चाहिँ यो डेभलपमेन्ट एडमिनिस्ट्रेसन रिफर्स नट ओन्ली टु द गभर्मेन्ट इफोर्ट टु क्यारी आउट द प्रोग्राम डिजाइन टु सेप इट्स फिजिकल ह्युमन एन्ड कल्चरल इन्भाइरोमेन्ट। यो डेभलपमेन्ट एडमिनिस्ट्रेसन यो के भन्छन्, यो प्रशासनको विकासले तपाईको यो गभर्मेन्टको चाहिँ एक किसिमको सरकारको एक किसिमको मतलब एक किसिमको जोड बललाई मात्र हेर्दैन कि त्यहाँ गर्ने चाहिँ प्रोग्रामहरूलाई तिनीहरूको चाहिँ त्यो प्रोग्रामहरूबाट गर्ने किसिमको विकास र मतलब मान्छेको ह्युमन के अरे फिजिकल ह्युमन एन्ड कल्चरल इन्भाइरोमेन्ट मात्रलाई हेर्दैन। यो डेभलपमेन्ट पब्लिक एडमिनिस्ट्रेसनले इट अल्सो के अरे मतलब सिज अथवा इट अल्सो सिक्स स्ट्रगल टु इनलार्ज द गभर्मेन्ट क्यापेसिटी टु इन्गेज इन सच प्रोग्राम्स। के गर्छ त डेभलपमेन्ट एडमिनिस्ट्रेसनले? सरकारको नीति अनि त्यस्ता कुराहरू सरकारले इफोर्ट गर्ने तपाईको इन्भाइरोमेन्ट र ह्युमन कुरामा चाहिँ त्यो इफोर्ट गर्ने कुराहरूमा मात्र हेर्दैन, प्रोग्राम र पोलिसीहरू तपाईको क्रिएट गर्ने कुराहरूमा हेर्दैन, तिनीहरूलाई चाहिँ इनलार्ज गर्नु, गभर्मेन्टको क्यापेसिटी बढाउनु र तिनीहरूले चाहिँ त्यस्ता प्रोग्रामहरूलाई के गर्नु त? त्यस्ता प्रोग्रामहरूमा यो क्यापेसिटी इनलार्ज गर्ने र त्यस्ता प्रोग्रामहरूलाई अगाडि बढाउनको निम्ति यो चाहिँ के अरे डेभलपमेन्ट एडमिनिस्ट्रेसनले हेर्छ त। त्यो पोलिसी गर्ने अनि विभिन्न किसिमका ती प्रोग्रामहरूलाई अगाडि चाहिँ के गर्नु पर्यो त? गभर्मेन्टले चाहिँ बढी इफेक्टिभ बनाउनको निम्ति यो डेभलपमेन्ट एडमिनिस्ट्रेसनले हेरिरहेको हुन्छ। अब अगाडिको स्लाइडमा जाँदाखेरि कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनको अलिकति तपाईँलाई म हिस्ट्री बताउँछु। यो हिस्ट्रीमा मैले भनिसकेँ तपाईँहरूलाई, यो हिस्ट्री अफ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेटिभ ग्रुप जो चाहिँ 1960 मा चाहिँ यो ग्रुपको इस्टाब्लिसमेन्ट भएको। के गर्नको लागि त? कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ ग्रो गर्नको निम्ति, डेभलप गर्नको निम्ति है त। CAG was established in 1960 as a committee of American Society of Public Administration। यो अमेरिकामा चाहिँ इस्टाब्लिस भएको ग्रुप हो। क्याग भनेको कसको चेयरम्यानशिपमा त? फ्रेडरिक रिक भन्ने, जो चाहिँ हामीले चाहिँ डेभलपमेन्ट म्यानेजमेन्टमा रिक्सका मोडलहरू पढ्छौँ। त्यो मोडलहरूमध्ये आज एग्रिरिया इन्डस्ट्रिया मोडल पनि हामी हेर्नेछौँ है त। CPA Comparative Public Administration got a real impetus in 1962 when the CAG received the support from the Ford Foundation। तपाईले जर्ज फोर्डको नाम त सुन्नु नै भयो होला, एउटा फोर्ड भन्ने गाडी हुन्छ। अब यो फोर्ड फाउन्डेसनले चाहिँ अमेरिकामा एउटा जर्ज फोर्डको फाउन्डरमा चाहिँ जर्ज फोर्ड फाउन्डर भएर एउटा चाहिँ फोर्ड फाउन्डेसन खोलेको थियो। त्यो फोर्ड फाउन्डेसनले चाहिँ सोशल सेक्टरको इम्प्रुभमेन्टको बारेमा हेर्थ्यो। फोर्ड भन्ने त एउटा चाहिँ गाडी बनाउने फोर्ड मोटर्स छुट्टै छ, तर त्यही जर्ज फोर्डले चाहिँ तपाईको यो चाहिँ फोर्डले के गरेको थियो त? एउटा अर्गनाइजेसन इस्टाब्लिस गरेको थियो, च्यारिटी किसिमको हो। यो त्यो फोर्डको फाउन्डेसनको अर्गनाइजेसनले यो क्याग, यो कम्पेरेटिभ एडमिनिस्ट्रेटिभ ग्रुप जो चाहिँ फ्रेडरिक रिकको चेयरम्यानशिपमा इस्टाब्लिस भएको थियो, त्यसलाई चाहिँ फाइनेन्सियली सपोर्ट गरेर त्यसको डेभलपमेन्टमा हेल्प गर्न थाल्यो। यो मतलब यो ग्रुपलाई अगाडि बढाउनु पर्छ भनेर क्यागलाई।
The eminent scholar of Jaguar, F.W. Rigg, Alfred Dormant, Farrell Hardy, के अरे White Widow, Wallace Shirey, John Montagu Mary, अनि त्यसपछि बेट्रिन ग्रस राल्फ अनि बारबारा आन्टी। अब यिनीहरू जति पनि भने यिनीहरूले कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ अगाडि बढाउनको निम्ति, प्लिज यता म्युट गरिदिनु होला साउन्डमा, तपाईको कसको सुनिरहेछ। अब यो पब्लिक कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई अगाडि बढाउनको निम्ति एउटा कमिटी बनाए। एउटा हाम्रो रञ्जित आवाज आइरहेछ, मलाई म्युट गरिदिन्छु ल। अब तपाईको यो ग्रुपहरु जति पनि भने इमिनेन्ट भनेका एकदमै प्रबुद्ध व्यक्तिहरु, बौद्धिक व्यक्तिहरु, स्कलरहरुको चाहिँ अब एफडब्ल्यू रिगको मतलब चेयरम्यानशिपमा यी यति मेम्बरहरुले चाहिँ एउटा कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ त्यो अगाडि बढाउनको निम्ति कम्पेरेटिभ एडमिनिस्ट्रेसन ग्रुप चाहिँ इस्टाब्लिश गरे। फोर्ड फाउन्डेसनले चाहिँ फाइनान्शियली त्यो ग्रुपलाई सपोर्ट गरे है त। अब के भयो त, फ्रेडरिक रिग इज द मेजर एक्सपोनेन्ट फर कम्पेरेटिभ एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसन एन्ड इज द फादर अफ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन। हि वाज द मेम्बर अफ द यो चाहिँ कम्पेरेटिभ एडमिनिस्ट्रेटिभ ग्रुप सिएसजी भन्ने ग्रुपको चाहिँ 10 वर्ष चेयरम्यान भएर बस्यो। किनकि अब कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई अगाडि बढाउनको निम्ति एउटा ग्रुप बन्यो। त्यो ग्रुपको फाउन्डर भयो तपाईको एफडब्ल्यू रिग। त्यसले 10 वर्ष चेयरम्यान भएर चाहिँ सञ्चालन गर्यो र त्यसलाई चाहिँ 1962 मा चाहिँ फोर्ड फाउन्डेसनले चाहिँ फाइनान्शियल रूपले सपोर्ट गरेर अब त्यसले के गर्ने भयो त, कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई अगाडि बढाउन इफोर्ट गर्ने भयो है त। द बिगिनिङ अफ 1970 saw the decline of CPA. 1971 फोर्ड फाउन्डेसन टर्मिनेट द सपोर्ट। अब के भइदियो त, अकस्मात रूपमा चाहिँ जब यो एफडब्ल्यू रिगले चाहिँ अब उसको कार्यकाल सकियो 1971 मा चाहिँ फोर्ड फाउन्डेसनले फाइनान्शियली त्यो ग्रुपलाई चाहिँ सपोर्ट गर्न छोडिदियो, बन्द गरिदियो। अब फाइनान्शियली सपोर्ट बन्द गर्न छोडिसकेपछि त ग्रुपको चाहिँ इफिसियन्सी घट्छ। त्यो ग्रुप अगाडि कसरी गर्ने, पब्लिक एडमिनिस्ट्रेसनलाई कम्पेरेटिभली कसरी स्टडी गर्ने, एउटा अमेरिकालाई मात्र टार्गेट गरेका थिएन। एफडब्ल्यू रिगले चाहिँ तपाईलाई हेर्नुहुन्छ भने अमेरिका भन्दा अरू ठाउँको एडमिनिस्ट्रेसनलाई कसरी कम्पेयर गर्ने, कसरी स्टडी गर्ने भनेर उले बढी फोकस गरेको चाहिन्छ। त्यसैले त्यसलाई चाहिँ फाइनान्शियल सपोर्ट भन्न चाहियो। अब फोर्ड फाउन्डेसनले चाहिँ 1971 मा गएर त्यहाँ आफूले गर्ने फाइनान्शियल सपोर्टलाई चाहिँ बन्द गरिदियो। त्यसपछि अलिकति प्रब्लम आयो, अब केही न केही त गर्नु पर्यो। त्यसपछि 1973 मा तपाईको कम्पेरेटिभ एडमिनिस्ट्रेसन ग्रुप वाज डिसबेन्डेड एन्ड मर्ज विथ द इन्टरनेशनल कमिटी अफ अमेरिकन सोसाइटी फर पब्लिक एडमिनिस्ट्रेसन टु फर्म अ न्यू सेक्सन अफ इन्टरनेशनल एन्ड कम्पेरेटिभ एडमिनिस्ट्रेसन SICA। सिका भन्नेमा चेन्ज भयो। के भयो त, अब 1972 मा चाहिँ फोर्ड फाउन्डेसनले फाइनान्शियल सपोर्ट बन्द गरिसकेपछि अब कम्पेरेटिभ यो एडमिनिस्ट्रेसन ग्रुप भन्ने डिजल्भ भयो। त्यो चाहिँ अब फाइनान्शियल सपोर्ट बिना अगाडि बढ्न सकेन, डिजल्भ भएर त्यो पुरा समाप्त भएन। त्यसले मर्ज गर्यो कमिटी अफ द अमेरिकन सोसाइटी अफ पब्लिक एडमिनिस्ट्रेसन। अमेरिकाको एक किसिमको चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको एउटा समिति थियो, सोसाइटी थियो, समाज थियो सरी है हो, त्यो समाजसम्म मर्ज गरेर चाहिँ अब एउटा किसिमले चाहिँ नयाँ किसिमको चाहिँ भाग चाहिँ खोले उनीहरूले, जसको नाम के रह्यो त, इन्टरनेशनल एन्ड कम्पेरेटिभ एडमिनिस्ट्रेसन भनेर यो सिका भन्ने नाममा चाहिँ चेन्ज भयो। त्यो चाहिँ पहिले जो 1960 मा इस्टाब्लिश भएको कम्पेरेटिभ एडमिनिस्ट्रेटिभ ग्रुप चाहिँ है त। इन अर्ली 1980s फेरेल ह्याडी एन्ड के अरे जङ एस जङ अनि मिल्टन रेम्यान जी काइडेन स्टार्टेड अ मुभमेन्ट फर द रिभाइभल अफ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन। अब 1960 को यताको चाहिँ जो पब्लिक एडमिनिस्ट्रेसनको जो छवि थियो त्यो घट्यो, किनकि त्यो एक किसिमले डिजल्भ भएर अर्कोसँग मर्ज भयो। त्यसैले यी जति पनि मैले भने यो फेरेल ह्याडी यिनीहरूले के गरे त, त्यसलाई चाहिँ पुनर्जीवित गर्नको निम्ति एक किसिमको चाहिँ के अरे मुभमेन्ट चलाए, एक किसिमको चाहिँ उनीहरूले चाहिँ एक किसिमको अभियान चलाए, जसले गर्दाखेरि कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई उनीहरूले निरन्तर रूपले अगाडि बढाउन सकुन् है त। अब एकैछिन यो मेसेज आयो, कन्ट्रिब्युसन अफ रिग। अब हामीले भन्यो रिगलाई चाहिँ एफडब्ल्यू रिगलाई चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनको फादरको रूपमा मान्छन्। किन मान्छन् त, 1960 मा चाहिँ त्यो रिगको चेयरम्यानशिपमा चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन ग्रुप इस्टाब्लिस भयो। त्यो ग्रुपको चाहिँ चेयरम्यान चाहिँ एफडब्ल्यू रिग नै भयो। र रिगले के दियो भन्नुहुन्छ भन्दाखेरि पहिला चाहिँ हामीहरूको एउटा ब्युरोक्रेटिक एप्रोच थियो, माथि हेऱ्यौँ भनेपछि हाम्रो यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनमा भनेपछि रिगले चाहिँ स्ट्रक्चरल फङ्सनल मोडल र इकोलोजिकल मोडल भनेर अरू किसिमको चाहिँ ट्रेन्डहरू दियो कि।
एडमिनिस्ट्रेसनलाई चाहिँ कम्पेयर गरेर स्टडी गर्नुको निम्ति। पहिला हामी चाहिँ एउटा कर्मचारी तन्त्रमा मात्र एडमिनिस्ट्रेसनलाई कम्पेयर गर्थ्यौँ भनेपछि दुईवटा नयाँ डाइमेन्सन अथवा दुईवटा नयाँ ट्रेन्डहरू दिए, जसले गर्दाखेरि एडमिनिस्ट्रेसनलाई बेटर वेमा कम्पेयर गरेर कुन एडमिनिस्ट्रेसन राम्रो भनेर चाहिँ बुझाउनुको निम्ति एफडब्ल्यू रिगले चाहिँ त्यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनमा यस्तो किसिमको कन्ट्रिब्युट गरेको हुनाले उसलाई चाहिँ फादर अफ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन पनि भनियो। अर्को उसको चाहिँ कन्ट्रिब्युसन मैले यहाँ दुईटा पोइन्टमा लेखेको छु। द एक्टिभिटिज अफ सिएजी अन्डर द लिडरसिप अफ रिग have stimulated interest on the comparative public administration in special references to development administration model. अब यो क्याग भन्नेको कम्पेरेटिभ एडमिनिस्ट्रेसन ग्रुप जो छ त्यो ग्रुपको चाहिँ चेयरम्यान जो एफडब्ल्यू रिग जो आफै हो, उसले के गरे त मतलब एक किसिमले चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई अगाडि बढाउनुको निम्ति एउटा चाहिँ मुभमेन्ट चलायो, एउटा ग्रुप नै फर्म गरेर। त्यसपछि त्यो कुराले चाहिँ मतलब यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनले के कुरालाई बढी जोड दियो त तपाईको डेभलपमेन्ट अफ एडमिनिस्ट्रेटिभ मोडलहरू, एडमिनिस्ट्रेसनमा विकासका मोडलहरू चाहिँ बिल्डअप गरेर रिगले पनि आफैले दुई तीनटा मोडलहरू दिएका छन्। त्यसरी विकासका मोडलहरू कसरी चाहिँ विकास गर्ने त एडमिनिस्ट्रेसनको एउटा होल सोसाइटीको एउटा इकोनोमिक पोलिटिकल इन्भाइरोमेन्टको सेक्टर र इकोनोमिक र सोसल सेक्टरबाट कसरी एडमिनिस्ट्रेसनलाई अगाडि बढाउने भनेर यो एडमिनिस्ट्रेसनको सेक्टरमा चाहिँ डेभलपमेन्ट विकासका चाहिँ मोडलहरू रिगले दिएको पाउँछौँ है त। रिग्स मेजर इफोर्ट वाज डिभोटेड टु द अन्डरस्ट्यान्डिङ अफ एडमिनिस्ट्रेसन एन्ड डेभलपमेन्ट अफ नन वेस्टर्न सोसाइटिज। अब रिगले के गर्यो त कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनले कुन एडमिनिस्ट्रेसन बेटर भनेर अन्डरस्ट्यान्ड गर्ने, त्यसको रिसर्च गर्ने हो भनेर मैले माथि भने। अब रिगले चाहिँ अन्डरस्ट्यान्ड त गर्ने, कस्तो किसिमको एडमिनिस्ट्रेसनलाई अन्डरस्ट्यान्ड गर्ने त वेस्टर्न जो नन अमेरिकन, अमेरिकाको एडमिनिस्ट्रेसनको त केही स्टडी त्यहाँ भइसकेको थियो। अमेरिका भन्दा बाहिरका जो प्रशासनहरू छन्, एडमिनिस्ट्रेसनहरू छन्, तिनीहरूको चाहिँ स्टडी गर्नको निम्ति रिगले चाहिँ के गरे त विभिन्न विकासका चाहिँ डेभलपमेन्टका चाहिँ एडमिनिस्ट्रेटिभ डेभलपमेन्टका मोडलहरू दिएको हामीले पाउँछौँ। अब रिग चाहिँ एउटा प्रोलिफिक राइटर थिए। प्रोलिफिक भनेको एक किसिमले मतलब फेमस अथवा धेरै प्रोडक्टिभ, धेरै किसिमको राइटिङ गर्ने। उनीहरूले यस्तो यस्तो नामका चाहिँ यो इकोलोजी इन पब्लिक एडमिनिस्ट्रेसन 1961, अब एउटा मोडल पनि दिएको छ एग्रेरिया इन्डस्ट्री भने 1957मा, यी तपाईँको प्रिजमेटिक सोसाइटी रिभाइज भने 1973, एप्लाइड प्रिजमेटिक भनेर 1978, यस्ता किसिमका बुकहरू कन्ट्रिब्युसन दिएका थिए। किनकि रिगले चाहिँ के कुरामा फोकस गरेको थियो त एउटा प्रशासनको मोडलहरू दिएर, विकासका मोडलहरू दिएर उनीले प्रशासनलाई बेटर गर्ने, बेटर अन्डरस्ट्यान्ड गर्ने र इम्प्रुभ गर्नको निम्ति उनले आफ्नो पहल गरेका थिए। यी भयो तपाईलाई चाहिँ यहाँ व्हाइट एउटा बक्समा देख्न सक्नुहुन्छ रिग्सका बुकहरू र रिग्सका कन्ट्रिब्युसनका मोडलहरू है त। अब हामी जाउँ ट्रेन्ड्स अफ स्टडी अफ सिपिए। सिपिएलाई स्टडी गर्ने ट्रेन्ड चाहिँ कस्तो हुनुपर्छ भनेर रिगले चाहिँ एक किसिमको रिफर्म ल्याए। पहिला कस्तो थियो, नर्मेटिभ थियो। नर्मेटिभ भनेको रुल्स रेगुलेसनमा चाहिँ आधारित थियो भनेपछि त्यसलाई चाहिँ इम्पेरिकल बनाउनु पर्छ भने, इम्पेरिकल भनेको एउटा चाहिँ कुनै रिसर्च गरेर, स्टडी गरेर, त्यसलाई एनालाइज गरेर एउटा किसिमको कन्क्लुजनमा पुग्नुलाई चाहिँ इम्पेरिकल भन्छन्। पहिला त्यस्तो गरिन्थेन। पहिला त एउटा चाहिँ एडमिनिस्ट्रेसन चलाउनको निम्ति तपाईको के गर्यो, रुल्स बनाइदियो। मैक्स वेबरले चाहिँ एउटा ब्युरोक्रेसीको चाहिँ मोडल बनाइदिया थियो। त्यही अनुसार मेरिटोक्रेसी, त्यही अनुसार लेबरको डिभिजन हायरार्की हुन्थ्यो, त्यसरी एडमिनिस्ट्रेसन चल्थ्यो। रिक्सले भन्यो त्यतिले चाहिँ नर्म्सबाट मात्र हुँदैन, अब चाहिँ यो पब्लिक एडमिनिस्ट्रेसनलाई इम्पेरिकल बनाउनु पर्छ, यसको रिसर्च गर्नुपर्छ, यसमा स्टडी गर्नुपर्छ र हामीले चाहिँ एनालाइसिस गरेर एउटा निचोडमा पुग्नुपर्छ र हामीले गरेको चाहिँ त्यो निचोड बेस्ट प्र्याक्टिसेसहरू हुन्छन्, एकदमै उत्तम भन्दा उत्तम प्र्याक्टिसेसहरू हामीले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ टिच गर्नुपर्छ भनेर चाहिँ के अरे एउटा ट्रेन्ड के दिए त पहिलाको चाहिँ रुल्स एन्ड रेगुलेसनबाट हामी चाहिँ इम्पेरिकल, हामी चाहिँ कन्क्लुजनमा आधारितमा एउटा निचोडमा आधारित एउटा साइन्टिफिक बेसिस र इभिडेन्समा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई बिल्डअप गरौँ भनेर पहिला किसिमको ट्रेन्ड चाहिँ के अरे रिक्सको यो चाहिँ नर्मेटिभ टु इम्पेरिकल भयो। मलाई लाग्छ यो बुझ्नु भयो होला। सेकेन्ड चाहिँ जो ट्रेन्ड छ त्यो चाहिँ इडियोग्राफिक टु द नोमोथेलिक।
अब एउटा प्रब्लम के छ त कि यो चाहिँ यसको चाहिँ यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन पढ्दाखेरि यहाँ चाहिँ विभिन्न किसिमका टर्मिनोलोजीहरू आउँछन् जो हामीले आफ्नो लाइफ टाइममा कहिले सुनेका हुँदैनौँ। त्यही भएर हामीलाई अलिकति प्रब्लम हुन्छ। मैले यो टर्मिनोलोजीहरूलाई तपाईँलाई आउन वर्ड्समा चाहिँ सजिलो तरिकाले बुझाउन चाहिँ तपाईँलाई कोसिस गराउने छु। अब इडियोग्राफी भनेको कस्तो हुन्छ त, एउटा आइडल किसिमको बिहेभियर। पहिला चाहिँ पब्लिक एडमिनिस्ट्रेसन चाहिँ एउटा निश्चित प्लेसमा, एउटा निश्चित कल्चरमा, जस्तै अमेरिकाको पब्लिक एडमिनिस्ट्रेसन छ भने अमेरिकन कल्चरमा स्टडी हुन्थ्यो, अमेरिका प्लेसमा स्टडी हुन्थ्यो भनेपछि अब कन्ट्री टु कन्ट्री एउटा केस बाई केस स्टडी हुन्थ्यो पब्लिक एडमिनिस्ट्रेसनको भनेपछि अब त्यत्तिकै एउटा कुनै जियोग्राफिकल एरियामा एउटा कुनै आइडियल ठाउँमा मात्र सीमित नराखेर यसलाई चाहिँ नोमोथेलिक बनाउनु पर्छ। नोमोथेलिक भनेको कम्पेरेटिभ रूपले चाहिँ सबै ठाउँमा जर्नलाइजेसन गर्नुपर्छ। कुनै एउटा कल्चरको मात्र, एउटै ठाउँको मात्र पब्लिक एडमिनिस्ट्रेसनको स्टडी गरेर हुँदैन। सबै ठाउँको कम्पेरेटिभ रूपले एडमिनिस्ट्रेसनको स्टडी गरेर एक किसिमको चाहिँ सामान्यकरण गर्नुपर्छ, त्यसलाई जर्नलाइज किसिमको बनाउनुपर्छ। एडमिनिस्ट्रेटिभ प्र्याक्टिसेसहरू कस्तो हुन्छ भनेर, र लज हाइपोथेसिस द्याट एसर्ट द रेगुलेसन एन्ड द बिहेभियर एन्ड कोरिलेसन बिट्विन द भेरिएबल्स। अब रिगले के पनि हेरे त, पहिला चाहिँ विभिन्न किसिमका रिलेसनहरू हेरिन्थेनन्। त्यहाँ चाहिँ एउटा स्ट्रक्चर हुन्थ्यो, त्यो स्ट्रक्चर अनुसार कार्य सञ्चालन हुन्छ भनेपछि अब विभिन्न किसिमका एस्पेक्टहरूसँग रिलेसन कस्तो छ त एडमिनिस्ट्रेसनको मैले भने पब्लिकसँगको रिलेसन, एडमिनिस्ट्रेसनको पोलिटिक्ससँग रिलेसन, एडमिनिस्ट्रेसनको डेभलपमेन्टसँगको रिलेसन हो। यस्ता विभिन्न किसिमका भेरिएबल जो हुन्छन्, यिनी विभिन्न किसिमका भेरिएबलसँग एडमिनिस्ट्रेसनलाई स्टडी गरेर के गर्ने त, त्यो स्टडी गरेर एउटा कन्क्लुजन बनाउने, एउटा जर्नलाइजेसन गर्ने, एउटा थियोरीको रूपमा चाहिँ डेभलप गर्ने एडमिनिस्ट्रेसनको बेस्ट प्र्याक्टिसेसहरू भनेर यो आइडियोग्राफिकदेखि नोमोथेलिकमा ट्रान्सफर्म भयो। आइडियोग्राफी भनेको एउटा सिङ्गल एउटा प्लेस र जियोग्राफिकल लोकेसनको स्टडी, केस बाई केस स्टडी गर्नु। नोमोथेलिक भनेको एउटा चाहिँ कम्पेरेटिभ स्टडी गरेर डिफ्रेन्ट प्लेसको जर्नलाइजेसन गर्नु, त्यसको चाहिँ एउटा विभिन्न किसिमका लहरू फर्मुलेट गर्नु, हाइपोथेसिसहरू बिल्डअप गर्नु, थियोरीहरू बिल्डअप गर्नु, र विभिन्न किसिमका चाहिँ मतलब कम्पेरिजनहरू गरेर रिलेसनहरू चाहिँ स्टडी गरेर पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ बेस्ट प्र्याक्टिसहरू पत्ता लगाउनुलाई चाहिँ नोमोथेलिक भनिन्छ। एउटा एनालाइसिस र साइन्टिफिक इभिडेन्सको बेसिसमा चाहिँ नोमोथेलिक एक्टिभिटिज हुने भयो भनेपछि तपाईँको यो आइडियोग्राफिक चाहिँ, यो आइडियोग्राफिक स्टडी भनेको तपाईँको एउटा कन्ट्रीमा कन्ट्री टु कन्ट्री बेस्ड एप्रोचमा चाहिँ यो आइडियोग्राफिक हुने भयो। एउटा अमेरिकाको सिङ्गल कन्ट्रीको एउटा स्टडी गऱ्यो भने त्यो आइडियोग्राफिक, र मेजरवटा जति पनि कन्ट्रीहरू छन् सबै कन्ट्रीको कम्पेरेटिभली गरेर एनालाइसिस गर्यो, त्यसको चाहिँ जर्नलाइजेसन दियो, थ्योरीहरू बिल्डअप गर्यो, मतलब त्यहाँ मोडलहरू हाइपोथेसिसहरू क्रिएट गरेर एक किसिमको चाहिँ जर्नलाइजेसन गऱ्यौँ भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ नोमोथेलिक भन्छौँ। अब नोमोथेलिकमा पनि तपाईँको दुई किसिमको हुनुपर्छ भन्यो, एउटा होमोलोजिकल हुनुपर्छ भन्यो, अर्को चाहिँ एनालोजिकल हुनुपर्छ भन्यो। होमोलोजिकल भनेको, होमो भनेको सिमिलर हो, सिमिलर र डिसिमिलर भएका चाहिँ जति पनि भेरियस स्ट्रक्चरहरू हुन्छन् तिनीहरूको स्टडी गर्नुपर्छ भन्यो होमोलोजिकल मतलब किसिमको एप्रोचमा। यो नोमोथेलिकमा चाहिँ जो एनालाइसिस गर्ने भने त्यो एनालाइसिस पनि कसरी गर्ने त, एउटा चाहिँ होमोलोजिकल वेबाट, अर्को चाहिँ एनालोजिकल वेबाट। होमोलोजिकल भनेको सेम एडमिनिस्ट्रेसनका सेम स्ट्रक्चरहरू र डिफ्रेन्ट स्ट्रक्चरहरू कसरी छन् भनेर स्टडी गर्ने। भेरियस एडमिनिस्ट्रेसनहरूमा मैले भने एउटै कन्ट्रीमा सीमित हुँदैन, धेरैवटा कन्ट्रीहरूमा त्यसरी स्टडी गर्ने, स्ट्रक्चरहरूको सिमिलरिटिज र डिसिमिलरिटिज। अब एनालोजिकल भनेको तिनीहरूको काम कस्तो काम गर्छ भनेर तिनीहरूलाई चाहिँ एनालाइसिस गर्ने, तिनीहरूले कस्तो काम गर्छ र त्यसको कस्तो परिणाम आउँछ भनेर एडमिनिस्ट्रेटिभ स्ट्रक्चरहरूको त्यसरी चाहिँ एनालाइज गर्नु, तिनीहरूको कामलाई चाहिँ एडमिनिस्ट्रेसनको कामलाई एनालाइज गर्ने चाहिँ यो दुईटा एप्रोचबाट तपाईँको चाहिँ यो नोमोथेलिक स्टडी क्यारी आउट गर्नुपर्छ भनेर मतलब यो चाहिँ के गरे त, कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ यो एफडब्ल्यू रिगले चाहिँ यस्तो दोस्रो किसिमको चाहिँ सिफ्ट यसरी गराए, दोस्रो किसिमको ट्रेन्ड यस्तो किसिमको दिए, र थर्ड किसिमको चाहिँ नन इकोलोजिकल टु इकोलोजिकल। पहिला चाहिँ तपाईँको इन्भाइरोमेन्टसँग रिलेटेड भएर त्यहाँ चाहिँ एडमिनिस्ट्रेसनको इन्भाइरोमेन्टको कुराहरूमा धेरै फोकस जोड दिइन्थेन। अब चाहिँ अब यो एफडब्ल्यू रिगले आएर अब त्यहाँ कस्तो किसिमको एटमोस्फियर बन्छ, कस्तो किसिमको काम गर्ने वातावरण बन्छ, त्यो वातावरणलाई पनि हेर्नुपर्छ भनेर नन इकोलोजिकलदेखि मतलब धेरै कुराहरूसँग रिलेसन हुन्थेन एडमिनिस्ट्रेसनको, त्यो रिलेसन नभएको एप्रोचबाट धेरै एडमिनिस्ट्रेसनको विभिन्न कुराहरूमा चाहिँ
रिलेसन हुने एप्रोचमा चाहिँ स्टडी हुनुपर्छ भनेर चाहिँ यसरी ट्रेन्ड सारे। फर्स्ट नम्बरमा नर्मेटिभ रुल रेगुलेसनदेखि एउटा चाहिँ कन्क्लुजन बेसिस चाहिँ एउटा फ्याक्टमा आधारित चाहिँ इम्पेरिकलमा सारे। दोस्रोमा चाहिँ आइडियोग्राफिक एउटा सिङ्गल कन्ट्रीमा नभएर धेरै कन्ट्रीहरूमा कम्पेरिटिभली स्टडी गरेर चाहिँ त्यसलाई साइन्टिफिक बेस र इभिडेन्सको बनाउनु पर्छ, एनालाइसिस गर्नुपर्छ। त्यो एनालाइसिस पनि एउटा चाहिँ तिनीहरूको स्ट्रक्चरको सिमिलरिटिज र डिसिमिलरिटिजमा, जसलाई होमोलोजिकल भन्ने, अर्को एनालोजिकल भनेको त्यसको एनालाइसिस चाहिँ त्यसको काम कर्तव्यको एनालाइसिस पब्लिक एडमिनिस्ट्रेसनको त्यसका परिणामहरू कस्तो हुन्छन् भनेर त्यसरी एनालाइसिस गर्नुलाई चाहिँ एनालोजिकल भनेर सेकेन्ड ट्रेन्डमा। थर्डमा चाहिँ नन इकोलोजिकलदेखि इकोलोजिकल वेमा चाहिँ ट्रेन्डहरूमा चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनको स्टडी गर्नुपर्छ भनेर यो 3 किसिमको ट्रेन्ड दिएको पाउँछौँ है त। अब अर्को कुरामा जाउँ, तपाईको इन्ट्रोडक्सन टु रिक्सको मोडल। रिक्सको मोडल सम्बन्धी अलिकति हामी परिचित भयौँ। अब रिक्सको मोडल कुन बेसिसमा आधारित छ त? रिक्स युज द स्ट्रक्चरल फङ्सन एन्ड इकोलोजिकल एप्रोच इन द कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन स्टडिज। मैले भने कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनमा 3 किसिमको मोडल छन्, जो चाहिँ एउटा ब्युरोक्रेटिक मोडल, अर्को चाहिँ तपाईको स्ट्रक्चरल फङ्सन मोडल, एडमिनिस्ट्रेसनको स्ट्रक्चर कस्तो हुनुपर्छ, संरचना कस्तो हुनुपर्छ, एडमिनिस्ट्रेसनको काम कर्तव्य फङ्सनहरू कस्तो हुनुपर्छ भन्ने, र इकोलोजिकल एडमिनिस्ट्रेसनको त्यहाँ सम्पूर्ण किसिमको रिलेसन गर्दाखेरि वातावरण कस्तो हुनुपर्छ भनेर त्यो दुईटा नयाँ मोडलहरू जो छन् त्यो चाहिँ एफडब्ल्यू रिगले चाहिँ यो स्ट्रक्चरल फङ्सनल मोडल र इकोलोजिकल मोडल चाहिँ एफडब्ल्यू रिगले दिएका हुन् कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनमा। त्यसैले 3वटा एप्रोचहरू मैले अगाडि भनेको ब्युरोक्रेटिक एप्रोच, अर्को स्ट्रक्चरल फङ्सनल एप्रोच र इकोलोजिकल एप्रोचमा एफडब्ल्यू रिग्सले चाहिँ आफ्नो कम्पेरेटिभ एडमिनिस्ट्रेसनको चाहिँ स्टडीमा यो स्ट्रक्चरल फङ्सन र इकोलोजिकल मोडललाई चाहिँ उसले लग्यो र ब्युरोक्रेटिक मोडललाई उसले चाहिँ लगेको त्यति लगेको पाइदैन है त। अर्को, रिक्स वाज द प्राइमरीली इन्ट्रेस्टेड इन द इन्टरेक्सन बिट्विन द एडमिनिस्ट्रेटिभ सिस्टम एन्ड देयर इन्भाइरोमेन्ट। अब इकोलोजिकल मोडलले चाहिँ रिलेसन नै हेर्ने हो, एडमिनिस्ट्रेसनको अरू चाहिँ कम्पोनेन्टहरूसँग, अरू डाइमेन्सनहरू रिलेसन हेर्ने हो। ब्याकग्राउन्डमा हल्ला नगरिदिनु होला प्लिज, मैले रिक्वेस्ट गरेँ। रिक्सले चाहिँ रिक्सको चाहिँ एकदमै इन्ट्रेस्ट केमा थियो त? तपाईँको इन्टरेक्सन भनेको रिलेसन हो, रिलेसन बिट्विन एडमिनिस्ट्रेटिभ सिस्टम। एडमिनिस्ट्रेसनका विभिन्न किसिमका सिस्टम हुन्छन्, जस्तै टप लेभल, बटम लेभल, म्यानेजरियल, विभिन्न किसिमका फङ्सन र सिस्टमहरू हुन्छन् एडमिनिस्ट्रेसनमा। एडमिनिस्ट्रेसनमा पनि सब सिस्टमहरू हुन्छन्, उनीहरूको चाहिँ विभिन्न किसिमको काम कर्तव्य उनीहरूलाई तोकेको हुन्छ हो। तिनीहरू सब सिस्टमहरूमा, एडमिनिस्ट्रेटिभ सिस्टमहरूमा चाहिँ के गर्ने त? रिक्सले एउटा इन्ट्रेस्ट के दिए कि तिनीहरूको इन्ट्रेक्सनलाई स्टडी गर्ने र तिनीहरूको इन्भाइरोमेन्ट कस्तो हुन्छ, कस्तो इन्भाइरोमेन्टमा तिनीहरूले बेटर फङ्सन गर्छन्, कस्तो इन्भाइरोमेन्टमा तिनीहरूले राम्रो किसिमले फङ्सन गर्दैनन् भनेर आफ्नो प्राइमरी चासो दिए, जसलाई चाहिँ एउटा एप्रोचको हिसाबले बुझ्दाखेरि इकोलोजिकल एप्रोच भनेर हामीले बुझ्न सक्छौँ। अर्को, एनालाइजिङ द डिफरेन्ट एडमिनिस्ट्रेटिभ सिस्टम, रिक्स अब्जर्भ बाई द बोथ इकोलोजिकल पोइन्ट अफ भ्यू एन्ड स्ट्रक्चरल फङ्सनल पोइन्ट अफ भ्यू। मैले भने रिक्सले चाहिँ आफ्नो स्टडी गर्दाखेरि पब्लिक एडमिनिस्ट्रेसनलाई स्टडी गर्दाखेरि कम्पेयर गरेर ब्युरोक्रेटिक मोडल उसले लगेन, उसले चाहिँ 2 किसिमका चाहिँ नयाँ मोडल दियो। जो 2 किसिमका नयाँ मोडल अथवा अप्रोच अथवा भ्यूहरू के हुन् त? स्ट्रक्चर र फङ्सनको आधारमा चाहिँ एडमिनिस्ट्रेसनलाई हेर्ने, एडमिनिस्ट्रेसनको स्ट्रक्चर कस्तो बनेको छ, एडमिनिस्ट्रेसनले कस्तो कस्तो फङ्सन गरेको छ, र त्यो एडमिनिस्ट्रेसनले गरेको चाहिँ त्यहाँ एक किसिमको चाहिँ वातावरण बन्छ, एटमोस्फियर बन्छ हो। त्यो एटमोस्फियर र त्यहाँको चाहिँ स्ट्रक्चर र फङ्सनलाई हेरेर रिक्सले चाहिँ कम्पेरेटिभ स्टडी गरेको हामीले पाउँछौँ है त। Ricks used this approach in the developing his typologies for the comparative study of administrative system in the third world nation. अब रिक्सले चाहिँ यो आफ्नो किसिमको धारणा चाहिँ यो चाहिँ विकास कुन ठाउँमा चाहिँ विकास गर्यो त? किनकि चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन त्यतिखेर डेभलप भएको थिएन भन्ने रिक्सले नै त्यसलाई धेरै इफोर्ट दिएर डेभलप गर्यो, मोडलहरू, एडमिनिस्ट्रेटिभ डेभलपमेन्टका मोडलहरू दिएर। त्यसमा चाहिँ त्यसले चाहिँ आफ्नो टाइपोलोजी भनेको एक किसिमको टाइपको एउटा स्ट्रक्चर जो मोडलहरू दियो त्यसलाई चाहिँ टाइपोलोजी भन्छ। त्यो टाइपोलोजी कम्पेरेटिभ स्टडी चाहिँ कता गर्ने त? थर्ड वर्ल्ड नेसनहरू
देशहरूमा गर्ने, किनकि रिक्स चाहिँ इन्ट्रेस्टेड केमा थियो त नन वेस्टर्न सोसाइटीमा मतलब इन्ट्रेस्टेड थियो। वेस्टर्न सोसाइटी भनेको विकसित देशहरू अमेरिका भयो, क्यानाडा भयो, त्यसलाई वेस्टर्न सोसाइटी भन्ने। नन वेस्टर्न भनेको चाहिँ अमेरिका र क्यानाडा तिनीहरू भन्दा बाहेक, र तपाईँको थर्ड वर्ल्ड नेसन भनेको अमेरिकालाई फर्स्ट वर्ल्ड नेसन भन्छ, युरोपियन अलिकति विकसित देशहरूलाई सेकेन्ड वर्ल्ड नेसन, र नेपाल अनि भुटान बङ्गलादेश यिनीहरू जो चाहिँ डेभलपमेन्टको प्रोसेसमा भएका देशहरू छन् यिनीहरूलाई चाहिँ थर्ड वर्ल्ड नेसन हुन्छ। त्यसैले थर्ड वर्ल्ड नेसनको चाहिँ एडमिनिस्ट्रेसनलाई हेर्नको निम्ति यो एफडब्ल्यू रिक्सले चाहिँ आफ्ना किसिमका चाहिँ एडमिनिस्ट्रेटिभ मोडलहरू चाहिँ इस्टाब्लिस गरेको पाउँछौँ। अब के को बेसिसमा त रिक्सले चाहिँ दुईटा मोडलहरू दियो एडमिनिस्ट्रेसनमा, चाहिँ एडमिनिस्ट्रेसनको डेभलपमेन्टमा चाहिँ दुई किसिमका मोडलहरू दियो। उसको चाहिँ एप्रोच हेर्ने भनेको चाहिँ उनीहरूको एडमिनिस्ट्रेसनको स्ट्रक्चर कस्तो छ, एडमिनिस्ट्रेसनको फङ्सन कस्तो छ भनेर हेर्ने, त्यहाँका एडमिनिस्ट्रेसनको इन्भाइरोमेन्ट एज अ होल वर्किङ इन्भाइरोमेन्ट कस्तो छ भनेर हेर्ने एप्रोचहरू त लग्यो। त्यो एप्रोच लगेर उसले चाहिँ दुई किसिमको मोडल दियो। पहिलो मोडल भनेको एग्रेरिया र इन्डस्ट्रियल मोडल, त्यसपछिको मोडल भनेको फ्युज प्रिजमेटिक र डिफ्रेक्टेड सोसाइटीको मोडल दियो एडमिनिस्ट्रेटिभ डेभलपमेन्टमा। आज हामीले हेर्ने मोडल भनेको एग्रेरिया इन्डस्ट्रियल मोडल मात्र हो। यो चाहिँ फ्युज प्रिजमेटिक र डिफ्रेक्टेड मोडल हामीहरू अर्को सेसनमा हेर्नेछौँ है त। अब हामी जाउँ आजको मोडलतर्फ। यो यिनीहरू चाहिँ मोडलहरू चाहिँ कुनै चाहिँ आइडियल मोडल हुन्, एउटा एक किसिमको चाहिँ हाइपोथेसिस गरेका, एउटा एजुम्सन गरेका मोडल हुन्। यिनीहरू चाहिँ नेचरमा एक्जिस्ट गर्ने एकदमै ट्रु मोडलहरू चाहिँ होइनन् है त। Riggs constructed certain ideas model for the study of developing societies and their administrative system on the comparative basis. अब भनिहाले रिक्सले चाहिँ यो कम्पेरेटिभ एडमिनिस्ट्रेसनलाई चाहिँ बुस्टअप गर्नको निम्ति, बिल्ड गर्नको निम्ति कम्पेरेटिभ एडमिनिस्ट्रेसन ग्रुप पनि फर्म गर्यो। त्यसको चेयरम्यानसिप भएर 10 वर्ष काम गर्यो। उसले चाहिँ एडमिनिस्ट्रेटिभ डेभलपमेन्टको लागि मोडलहरू दियो। मोडलहरूमध्ये एग्रेरिया इन्डस्ट्रियल मोडल फर्स्ट मोडल भयो। सेकेन्ड मोडल भनेको तपाईँको फ्युज डिफ्रेक्टेड यो प्रिजमेटिक सोसाइटीको मोडल भनेको सेकेन्ड मोडल भयो। त्यो केमा बेसिस थियो त, एउटा एडमिनिस्ट्रेसनले गर्ने फङ्सन र मतलब उसको स्ट्रक्चरमा बेसिस र एडमिनिस्ट्रेसनको रिलेसन गर्दाखेरि कस्तो इन्भाइरोमेन्ट र इकोलोजी भन्छ त्यो चाहिँ त्यसमा बेसिस भएर एडमिनिस्ट्रेसनलाई चाहिँ कम्पिटेटिभ रूपले स्टडी गर्यो। र रिक्सले दिएका यो मोडलहरू आइडियल मोडल हुन्। यिनीहरू एजुम्सनमा एउटा एक किसिमको चाहिँ अनुमानमा आधारित मोडलहरू हुन् र यिनीहरू डेभलपिङ सोसाइटिजहरू थर्ड वर्ल्ड नेसन चाहिँ नेपाल अनि यो इन्डिया यस्ता, त्यतिखेर इन्डियातिर धेरै डेभलप भएको थिएन। तपाईँको यहाँसम्म कि चाइना पनि त्यति धेरै डेभलप भएको थिएन। 19 तपाईँको यो 60मा आएर चाहिँ चाइना पनि त्यति धेरै डेभलप भएको मानिँदैन। चाइना डेभलप भएको मानिँदैन कसरी भन्न सक्नुहुन्छ? तपाईँले सेकेन्ड वर्ल्ड वारमा चाइनाले चाहिँ त्यस्तो एक्टिभ रोल लिएको थिएन, जबकि जापानले चाहिँ त्यो के भन्छन् पर्ल हार्बरमा अमेरिकामा चाहिँ बम खसालेको थियो। अमेरिकाले त्यसको काउन्टर एट्याकमा चाहिँ हिरोसिमा र नागासाकीमा बमहरू खसाल्यो। त्यतिखेर चाहिँ चाइनामा चाहिँ एक किसिमको गरिबी थियो। चाइना चाहिँ त्यो एकदमै वार गर्ने विभिन्न कुराहरूमा चाहिँ इन्भल्भ थिएन। त्यतिखेरको चाइनाको डेभलपमेन्ट चाहिँ एक किसिमको पेस थियो। त्यसैले चाइना पनि त्यतिखेर डेभलप अहिलेको जस्तो डेभलप थिएन। त्यही भएर यो चाहिँ डेभलपिङ सोसाइटीहरू जो विकास भइरहेछन् त्यस्ता देशहरूमा चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई हेर्नको निम्ति, कम्पेरिजन गरेर हेर्नको निम्ति रिक्सले आफ्नो स्टडी गर्नको निम्ति केही मोडलहरू इस्टाब्लिस गरे, केही मतलब मोडलहरू बनाएर, एडमिनिस्ट्रेटिभ मोडलहरू बनाएर यस्तो यस्तो किसिमको चाहिँ मोडलहरू हुन्छन् भनेर भने है त। A model refers to any structure of the symbol and operating rules which we think has a counterpart in the real world. हामीले चाहिँ मोडलहरू रिक्सले दिएका मोडलहरूलाई कसरी बुझ्न सक्छौँ त? रिक्सले उसले एज्युम गरेको कुरा हाम्रो चाहिँ अहिले प्र्याक्टिकल लाइफमा हुन्छ, त्यस्तो त्यस्तो कुराहरू एक्जिस्ट गर्छ, त्यस्तो किसिमको सोसाइटी एक्जिस्ट गर्छ, त्यस्तो किसिमको एडमिनिस्ट्रेसन मतलब एक्जिस्ट गर्छ, त्यस्तो किसिमको चाहिँ एउटा ब्युरोक्रेटिक स्ट्रक्चर एक्जिस्ट गर्छ भनेर हामीले चाहिँ रिक्सले लिएका मोडलहरूलाई चाहिँ एउटा रियल बेसिसमा हेर्छौँ। तपाईले दृष्टान्त इङ्ग्लिसमा प्याराबल भन्छ, ती दृष्टान्तहरूले रियल लाइफमा चाहिँ कसरी चाहिँ इन्फ्लुएन्स गर्छ भन्ने एउटा स्टोरीको रूपमा भनेका हुन्छन्। रियल सत्य घटनामा आधारित विभिन्न किसिमका स्टोरीहरू भनेर तपाईले सुन्नुहुन्छ। त्यस्तै यी मोडलहरूले पनि रियल सोसाइटीको एउटा रिप्रेजेन्टेसन, रियल सोसाइटीको रिफ्लेक्सन देखाउने किसिमका जति पनि यो चाहिँ मतलब मोडलहरू छन्, यी रिक्सका चाहिँ आइडियल मोडलहरूलाई यसरी हेर्न सकिन्छ भन्यो। उसले चाहिँ एज्युम्सन गरेर मोडल दियो, तर वास्तविक रूपमा चाहिँ उसले एज्युम्सन गरेको कुरा रियालिटीमा पनि एक्जिस्ट गर्छ भन्ने एज्युम्सनमा रिक्सका मोडलहरूलाई चाहिँ रिफर गरिन्छ र हेरिन्छ भन्ने कुरा भन्न खोजेको हो। According to
risks. If the model is chosen, it helps to understand the phenomenon of which it is applied. If poorly chosen, it leads to misunderstanding. रिकले के भन्यो त यो रिक्सले यदि तपाईहरु चाहिँ आफ्नो सोसाइटीलाई हेर्नको निम्ति कुनै मोडललाई चाहिँ तपाईले लिनुहुन्छ रिकले इस्टाब्लिश गरेको त्यो चाहिँ के को लागि हो त त्यहाँको चाहिँ विभिन्न किसिमका घटनाक्रमहरु त्यहाँका एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरुलाई अन्डरस्ट्यान्ड गर्नको निम्ति हो यदि तपाईले त्यो मोडललाई सही तरिकाले लिनु भएन सही तरिकाले त्यो मोडलले भनेको कुरा चाहिँ तपाईले बुझ्नु भएन भनेपछि यसले चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ र रिक्सले भन्न खोजेको कुरा र त्यहाँ भएको कुराहरु पनि तालमेल पनि हुँदैन त्यहाँ चाहिँ एक किसिमको मिसअन्डरस्ट्यान्डिङ हुन्छ त अब यसलाई चाहिँ बुझ्नको निम्ति चाहिँ मतलब यो केयरफुल्ली यो मोडलहरुलाई चाहिँ हामीले चाहिँ एकचोटी हेर्नु पर्छ भन्ने कुरा चाहिँ रिक्सले भनेको कुरा हो द मोडल डेभलप बाइ द रिक्स रिप्रेजेन्ट द डिफरेन्ट सोसाइटी अकॉर्डिङ टु द डिफरेन्ट सोशल स्ट्रक्चर अब रिक्सले मैले भनिहाले एउटा अमेरिकामा मात्र सीमित नभएर विश्वका विकसित थर्ड वर्ल्ड नेसनहरुमा विकास भइरहेका सबै देशहरुमा चाहिँ रिक्सले विश्वमा भएका सबै किसिमका सोसाइटी डेभलप नभएका सोसाइटी डेभलप हुन लागेका सोसाइटी र डेभलप भइसकेका सोसाइटीहरुमा चाहिँ पब्लिक एडमिनिस्ट्रेसन कस्तो छ भनेर उले चाहिँ मोडल दिएको हामी चाहिँ पाउँछौं है त रिक्स कन्स्ट्रक्टेड द एग्रेरिया ट्रान्जेसिया इन्डस्ट्रियल मोडल इन 1957 1956 मा एग्रेरिया इन्डस्ट्रियल मोडल दियो रिक्सले एग्रेरिया भनेको जो कन्ट्रीहरु चाहिँ एग्रिकल्चरमा मात्र सीमितहरु छन् त्यस्ता कन्ट्रीहरुको एडमिनिस्ट्रेसन त्यति धेरै डेभलप भएको हुँदैन जो कन्ट्रीहरु इन्डस्ट्रीमा चाहिँ इन्डस्ट्रियल रिभोल्युसन भएर इन्डस्ट्रीमा चेन्ज भइसकेका हुन्छन् त्यस्ता कन्ट्रीहरुलाई डेभलप कन्ट्री भन्छ हो त्यो कन्ट्रीहरुको डेभलप कन्ट्रीहरुको एडमिनिस्ट्रेसन त फरक हुन्छ त्यसैले उले चाहिँ एग्रेरिया इन्डस्ट्रियल मोडल दियो पछि अब के हुन आयो भनेपछि अब कोही देशहरु सम्पूर्ण तरिकाले विकसित भएका पनि हुँदैनन् कोही देशहरु चाहिँ अब सम्पूर्ण तरिकाले चाहिँ एग्रिकल्चरमा बेसिस हुँदैनन् बीचका पनि केही कन्ट्रीहरु त हुन्छन् एक्जिस्ट गर्छन् भनेर उसको चाहिँ एग्रेरिया इन्डस्ट्रियल मोडल 1956 मा दिएको मोडललाई क्रिटिसाइज गर्यो त्यसपछि रिक्सले चाहिँ यो 1957 मा एग्रेरिया ट्रान्जिसिया र इन्डस्ट्रिया भन्ने मोडल चाहिँ दिएको पहिला चाहिँ 1956 मा रिक्सले चाहिँ एउटै मोडल दिएको थियो जसको नाम चाहिँ एग्रेरिया इन्डस्ट्रिया थियो त्यसमा चाहिँ एग्रिकल्चर जो कन्ट्रीको अकुपेसन एग्रिकल्चर थियो त्यस्ता कन्ट्रीको एडमिनिस्ट्रेसन हेरिएको थियो र जो कन्ट्रीको चाहिँ अकुपेसन बढी इन्डस्ट्रियलाइज भएका नेसनहरुको चाहिँ एडमिनिस्ट्रेसनलाई हेरिएको थियो त्यो दुईटा इन्डस्ट्रियल डेभलप र अन्डर डेभलप कन्ट्रीहरुको चाहिँ बीचमा चाहिँ अरु चाहिँ अब विकासोन्मुख मुलुकहरु पनि एक्जिस्ट गर्छन् ट्रान्जिसन फेजमा भएका मुलुकहरु पनि हुन्छन् भनेर 1957 मा गएर आफ्नो मोडललाई अपडेट भएर त्यो मोडलको आलोचना भएर चाहिँ अर्को किसिमको यो एग्रेरिया ट्रान्जिसिया र इन्डस्ट्रियल मोडल चाहिँ दिएको हो त्यसपछि अर्को मोडल पनि छ फ्युज प्रिज्मेटिक र डिफ्रेक्टेड जो आज हामी हेर्दैन अर्को सेसनमा हेर्छौं अब यो दुईटा किसिमको टाइपोलोजीहरु दियो अब यो पछि गएर तपाईको एग्रेरिया ट्रान्जिसिया इन्डस्ट्रियल मोडल चाहिँ त्यति धेरै रिकको सक्सेसफुल भएन त्यसले चाहिँ एडमिनिस्ट्रेसनलाई चाहिँ राम्रो किसिमले यो सोसाइटीहरुको एडमिनिस्ट्रेसनलाई चाहिँ डेभलप सोसाइटी र अन्डर डेभलप सोसाइटीको एडमिनिस्ट्रेसनलाई राम्ररी एक्सप्लेन गर्न पाएन त्यसैले चाहिँ आफ्नो एग्रेरिया ट्रान्जिसिया इन्डस्ट्रियल मोडललाई चाहिँ इम्प्रुभ गरेर नयाँ फर्मको मोडल दियो जसलाई चाहिँ फ्युज्ड प्रिज्मेटिक र डिफ्र्याक्टेड किसिमको चाहिँ मोडल भन्न सकिन्छ जो हामी अर्को सेसनमा हेर्ने छौं टाइपोलोजी अफ स्टडी अफ एडमिनिस्ट्रेटिभ सिस्टम इन अ कम्पेरेटिभ कन्टेक्स्ट अब यो मोडलहरु किन दिएको हो त त्यहाँ चाहिँ विभिन्न किसिमका अन्डर डेभलप र डेभलप नेसनहरुमा पब्लिक एडमिनिस्ट्रेसनलाई कसरी स्टडी गरिन्छ भनेर हेर्नको निम्ति कम्पेयर गर्नको निम्ति अब एग्रेरिया भनेको चाहिँ अन्डर डेभलप नेसनहरु भयो ट्रान्जिसिया भनेका मध्यम वर्गका धेरै डेभलप पनि नभएका धेरै पुअर पनि नै अनि इन्डस्ट्रिया भनेको चाहिँ इन्डस्ट्रियलाइज भएका डेभलप कन्ट्रीहरुमा यिनीहरुमा चाहिँ पब्लिक एडमिनिस्ट्रेसन कसरी इम्प्रुभ गर्ने कसरी एडमिनिस्ट्रेसन छ भनेर हेर्नको निम्ति पहिलो मोडल दियो त्यो मोडलमा क्रिटिसाइज भयो त्यसपछि उले आफ्नो मोडल इम्प्रुभ भएर फ्युज प्रिज्मेटिक र डिफ्र्याक्टेड भन्ने टाइपोलोजीको मोडल दियो जसले चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा एउटा कम्पेयर गरेर तुलनात्मक रूपमा स्टडी गर्ने चाहिँ यो किसिमको के हो त एप्रोचहरु मोडलहरु रिक्सले दिएको पाउँछौं है त अब हामी जाउँ आइडियल मोडल भन्छ यो एजम्पसनमा बेस्ड आधारित मोडल हो तर हामी चाहिँ एजम्पसन कस्तो गर्छौं त उले दिएको मोडल जस्तो सोसाइटी हाम्रो रियालिटीमा एक्जिस्ट गर्छ भन्ने किसिमको एजम्पसनमा उसको मोडलहरुलाई हामीले हेरिरहेका हुन्छौं
अब ब्याकग्राउन्डमा अझै पनि आवाज आउँदैछ, मैले फेरि पनि रिक्वेस्ट गरेँ ब्याकग्राउन्डमा म्युट गरिदिनु होला भनेर। तपाईँहरूले केही क्वेसन छ भने लास्टमा सोध्न सक्नुहुन्छ। अब आज हामी जो मोडलहरू हेर्न गइरहेका छौँ त्यो मोडलको नाम छ एग्रेरिया, ट्रान्जेसिया र इन्डस्ट्रिया मोडल, जो रिक्सले चाहिँ 1957मा दिएको थियो। किनकि 1956मा उसले एग्रेरिया इन्डस्ट्रिया मोडल दिएको थियो र उसले चाहिँ यो ट्रान्जेसिया भन्ने टर्महरू बिचमा भएका मध्यमवर्गीय मुलुकहरूलाई मिस गरेको थियो। उसले चाहिँ करेक्सन गरेर आफ्नो मोडललाई चाहिँ 1957मा यो मोडल दियो। फेरि यो मोडलले पनि काम गरेन, त्यसपछि उसले चाहिँ अर्को किसिमको फ्युज, प्रिज्मेटिक र डिफ्र्याक्टेड भन्ने मोडल चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनलाई स्टडी गर्न दिएको मोडल हो है त। अब यो एग्रेरिया इन्डस्ट्रियल ट्रान्जेक्सन मोडलको चाहिँ के हो त फिचरहरू हामी पढौँ। यहाँ चाहिँ इट इज एन इम्पोर्टेन्ट थ्योरिटिकल कन्स्ट्रक्ट इन कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनमा यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनमा यो एक किसिमको महत्त्वपूर्ण किसिमको के हो त मोडल हो यो के अरे यो एग्रेरिया ट्रान्जेसिया। किनकि त्योभन्दा अगाडि कुनै पनि मोडलहरूबाट पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ कम्पेयर गरिएको थिएन। त्यही भएर फर्स्ट टाइम इस्टाब्लिस भएको मोडल भएको हुनाले यसलाई चाहिँ एउटा इम्पोर्टेन्ट थ्योरिटिकल, एउटा मतलब थ्योरीको आधारमा गरिएको मोडल हो, जसले चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसनहरू हेर्नको निम्ति एउटा मोडलको वेबाट एउटा मोडल इस्टाब्लिस गरेर हेर्न चाहिँ स्टार्ट गरेको थियो। यो रिगले चाहिँ 1957मा दिएको मोडल भइहाल्यो। Societies operating under the agriculture economy are termed agraria। जो समाजमा चाहिँ कृषि प्रधान देशहरूलाई चाहिँ उसले चाहिँ एग्रेरिया भन्यो। किनकि कृषि प्रधान देशहरूको चाहिँ एडमिनिस्ट्रेसनहरू त्यति धेरै डेभलप भएको पाउँदैन, किनकि उनीहरूसँग इकोनोमी पनि थोरै हुन्छ, उनीहरू प्योरली चाहिँ एग्रिकल्चरमा मतलब बेसिस भएका हुन्छन् भनेर एडमिनिस्ट्रेसन उनीहरूको त्यति धेरै इफेक्टिभ हुन सक्दैन भनेर रिक्सले त्यसरी चाहिँ अन्डर डेभलप नेसनहरू, थर्ड वर्ल्ड नेसनहरू जो नेपाल जस्ता, इन्डिया जस्ता, त्यतिखेरका चाइना जस्ता नेसनहरूलाई के भने त यो चाहिँ एग्रेरिया भने। अब यो मैले भने हैन, एफडब्ल्यू रिगले नै 1957मा के भने हो त, एग्रेरिया रिप्रेजेन्ट टु द प्योर ट्रेडिसनल सोसाइटी अफ एन इक्जाम्पल इम्पेरियल चाइना। चाइनालाई चाहिँ एकदमै एग्रेरिया सोसाइटीको रूपमा चाहिँ एफडब्ल्यू रिगले चाहिँ कन्सिडर गर्यो। उसले आफ्नो मोडलमा दिएको इक्जाम्पल नै, चाइना त्यतिखेर विकास भएको थिएन, त्यसैले एग्रेरिया जो चाहिँ डेभलप भएको छैन त्यस्तो देशको उपमा चाहिँ कलाइदियो तपाईले। एफडब्ल्यू रिगले चाहिँ इम्पेरियल चाइना भनेको त्यतिखेर चाहिँ चाइनामा एक किसिमको चाहिँ अहिलेको किसिमको रुल थिएन, त्यहाँ एउटा चाइनामा पहिले चाहिँ इम्पेरर हुने गर्थ्यो। हो त्यो इम्पेरियल चाइना जो छ त्यो इम्पेरियल चाइनालाई चाहिँ एग्रेरिया किसिमको मोडलको चाहिँ उपमा समाज सोसाइटीको रूपमा चाहिँ एफडब्ल्यू रिगले दिएको पाउँछन्। सोसाइटी अपरेटिङ द इन्डस्ट्रियल इकोनोमी एन्ड डोमिनेटेड बाई इन्डस्ट्रियल इन्स्टिट्युसन आर कल्ड इन्डस्ट्रिया। इन्डस्ट्रिया भनेका जुन सोसाइटीहरूमा इन्डस्ट्रियल रिभोल्युसन भएर त्यहाँ चाहिँ इन्डस्ट्रीका इन्स्टिट्युसनहरू इस्टाब्लिस भएका छन्, जहाँ चाहिँ इन्डस्ट्रियलाइजेसन भएको छ, त्यस्तो सोसाइटीलाई चाहिँ रिक्सले के भन्यो त इन्डस्ट्रिया भन्यो। र त्यसको इक्जाम्पल दिनु पर्दाखेरि त्यतिखेरको कन्टेम्पोरेरी युएसए, त्यतिखेरको वर्तमान चाहिँ अमेरिका, त्यतिखेर अहिले चाहिँ अब पुरानो भइसकेको, अब त्यतिखेरको अमेरिकालाई चाहिँ रिक्सले चाहिँ आफ्नो मोडलमा चाहिँ इन्डस्ट्रिया भनेर दिए र एग्रेरिया भनेर चाहिँ चाइनाको इक्जाम्पललाई दिए है त, इम्पेरियल चाइनाको इक्जाम्पल। अर्को स्लाइडमा जाउँ। अब 3वटा स्लाइड छ कि तीनटा, अब 2-3टा कति त्यो स्लाइडहरू छ। रिक्स डिस्टिङ्ग्विस बिट्विन द टु टाइप्स अफ सोसाइटी। रिक्सले 1956मा मैले भने एग्रेरिया र इन्डस्ट्रिया गरेर सोसाइटीलाई दुई भागमा बाँडे। एउटा चाहिँ कृषिमा आधारित, अर्को चाहिँ इन्डस्ट्रियलाइज भएर विकसित देशहरू भनेर दुई भागमा सोसाइटीलाई बाँडे। सोसाइटी इज डोमिनेटेड बाई एग्रिकल्चर इन्स्टिट्युसन एन्ड सोसाइटी इज डोमिनेटेड बाई इन्डस्ट्रियल इन्स्टिट्युसन। अब कृषिका जति पनि संरचनाहरूबाट मतलब संरचनाहरू भएका देशहरू एग्रेरियन सोसाइटिज भने, कृषिमा आधारित देशहरू र जति पनि इन्डस्ट्रियल इन्स्टिट्युसनहरू त्यहाँ बिल्डअप भएका थिए त्यस्ता किसिमका सोसाइटीहरूलाई चाहिँ इन्डस्ट्रियल इन्स्टिट्युसन बिल्डअप भएका सोसाइटीलाई इन्डस्ट्रिया भनेर भने। एग्रेरिया एन्ड इन्डस्ट्रिया आर द प्योर और आइडियल मोडल्स व्हिच डु नट एक्जिस्ट इन प्र्याक्टिस। अब के भनिन्छ यसको त, यो मोडलहरू चाहिँ रिक्सले एजुम्सन मात्र दिएको हो, यिनीहरू रियलमा एक्जिस्ट गर्दैनन्। तर हामी के एज्युम गर्छौँ त, कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन स्टडी गर्दा यिनीहरू यस्ता किसिमका सोसाइटी रियलमै छन् भनेर एज्युम गर्छौँ।
रियलमा नभए पनि यस्ता किसिमका हुन्छन्, यस्तो किसिमको एडमिनिस्ट्रेसन हुन्छ, यस्ता किसिमका सोसाइटीहरू पनि हुन्छन् भनेर। अब 100% हुँदैनन् भन्ने त होइन, एग्रिकल्चरमा बेसिस भएका हुन्छन् अनि इन्डस्ट्रियलाइज भएका पनि हुन्छन्, तर 100% भएका हुँदैनन्। केही क्यारेक्टरहरू सो गर्छन् कि एग्रेरिया मोडलका क्यारेक्टरहरू, एग्रेरिया सोसाइटीका क्यारेक्टरहरू नेपालले सो गर्छ। अब इन्डस्ट्रिया जो क्यारेक्टरहरू चाहिँ मलाई युएसए सो गर्छ इन्डस्ट्रियाको मोडलहरूको। अब के भन्यो त ट्रान्जेसिया प्रोजेस द बोथ द क्यारेक्टरिस्टिक्स। यो ट्रान्जेसिया जो भनेको छ 1956मा दिएन, 57मा इम्प्रुभ गरेर आफ्नो मोडललाई चाहिँ एग्रेरिया, ट्रान्जेसिया र इन्डस्ट्रिया बनायो। यो ट्रान्जेसिया भनेका त्यस्ता किसिमका चाहिँ सोसाइटीहरू, त्यस्ता किसिमका देशहरू जसले एग्रेरिया कृषिमा आधारित कुराहरू र इन्डस्ट्रियलाइज कुराहरू दुईटै सोसाइटीको चाहिँ कम्पोनेन्टहरूलाई चाहिँ के गर्छ, रिप्रेजेन्ट गर्छ। अब यो एग्रिकल्चर इन्डस्ट्रीको कुरामा फोकस नभएर यो त्यस्ता किसिमका सोसाइटीहरूमा पब्लिक एडमिनिस्ट्रेसन कसरी हुन्छ भनेर कम्पेरेटिभली स्टडी गर्नुलाई चाहिँ यो चाहिँ कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन भनेर चाहिँ यो एफडब्ल्यू रिगले यसरी एप्रोचहरू दिएको थियो। त्यो चाहिँ मतलब एउटा एग्रिकल्चरमा बेस र इन्डस्ट्रियल बेस सोसाइटीहरूको चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई कम्पेयर गरेर हेर्दाखेरि। अर्को, ट्रान्जेसिया सिम्बोलाइज द ट्रेडिसनल सोसाइटिज मुभिङ फ्रम द स्टेज अफ एग्रेरिया टु द इन्डस्ट्रिया, रिप्रेजेन्टिङ द ट्रान्जेसन स्टेज बिट्विन द एग्रेरिया एन्ड के अरे इन्डस्ट्रिया। ट्रान्जेसिया भन्ने जो बीचको फेज छ यसले चाहिँ मतलब परम्परागत जति पनि चाहिँ सोसाइटीहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ, जो चाहिँ एग्रेरियादेखि इन्डस्ट्रियातिर चाहिँ मतलब सर्ने क्रममा हुन्छन्, तिनीहरू बीचको फेजमा हुन्छन्। न तिनीहरूले एग्रेरियाको क्यारेक्टर, टोटल एग्रेरियाको क्यारेक्टर देखाउँछन्, केही क्यारेक्टर एग्रेरियाको त हुने भयो, केही क्यारेक्टर इन्डस्ट्रियाको पनि हुने किसिमका चाहिँ बीचकालाई चाहिँ ट्रान्जेसिया किसिमका सोसाइटी भन्ने भयो। यस्ता सोसाइटीलाई चाहिँ ट्रान्जेसियाले चाहिँ रिप्रेजेन्ट गर्छ भनेर आफ्नो मोडलमा भने। अर्को, रिक्स डिपेक्टेड development of an development as an unidirectional movement from transitional agricultural societies to the model industrial society। रिगले चाहिँ के किसिमको चाहिँ अनुमान गरे भनेपछि यो डेभलपमेन्ट भनेको युनिडाइरेक्सनल हुन्छ, एक डाइरेक्सनदेखि अर्को सिधा एक डाइरेक्सनमा अगाडि बढ्नुलाई चाहिँ युनिडाइरेक्सनल भन्ने हो। युनि भनेको वान, एक डाइरेक्सनमा अगाडि बढ्नेलाई चाहिँ युनिडाइरेक्सनल भन्ने भयो। उसले के भन्यो, एग्रेरियादेखि सबै कन्ट्रीहरू इन्डस्ट्रियामा जान्छन् भन्ने किसिमको युनिडाइरेक्सनल एप्रोच दिए, जो गएर पछि किसिमको चाहिँ एग्रेरिया, ट्रान्जेसिया र चाहिँ के अरे इन्डस्ट्रिया भनेर चाहिँ इन्डस्ट्रियलतिर जाने हो भनेर भने, जो पछि गएर चाहिँ क्रिटिसाइज पनि भयो। किनकि सबै इन्डस्ट्रियलाइज भएका देशहरू, सबै त्यो के भन्छन् एग्रेरियादेखि ट्रान्जेसिया भएका देशहरू सबै इन्डस्ट्रियलमा नजान पनि सक्छन्, कोही चाहिँ त्यहीँ पनि इस्टाब्लिस गर्न सक्छन् भने कोही अझ फेरि एग्रेरिया पछाडि पनि पर्न सक्छन्। बिचका कन्ट्रीहरू त अगाडि मतलब जो मध्यम वर्गीय मुलुकहरू छन् तिनीहरू सबै विकासै हुन्छन् भन्ने त हुँदैन। त्यही भएर यो उसको चाहिँ यो रिक्सको चाहिँ एग्रेरिया, ट्रान्जेसिया र इन्डस्ट्रियल मोडलको पछि क्रिटिसाइज भएको पनि पाउँछौँ। तर रिक्सले चाहिँ आफ्नो मोडलमा चाहिँ पहिलो मोडलमा के भन्यो त, यो चाहिँ डेभलपमेन्टलाई कसरी चाहिँ उसले चाहिँ डिफाइन गर्यो त, यो भनेको युनिडाइरेक्सनल हुन्छ, एक डाइरेक्सनमा अगाडि बढ्छ, जो चाहिँ के हुन्छ त ट्रेडिसनल सोसाइटीबाट चाहिँ ट्रेडिसनल एग्रिकल्चर सोसाइटीहरूबाट ट्रान्जिसन सोसाइटी हुँदै मतलब मोडर्न सोसाइटीमा जान्छ, इन्डस्ट्रियलाइज सोसाइटीमा जान्छ भनेर डेभलपमेन्टलाई चाहिँ यसरी डिफाइन गरे। यो डेभलपमेन्ट एउटा डेभलपमेन्ट एडमिनिस्ट्रेटिभ सेक्टरमा पनि बुझ्नु होला है त। अर्को, अब रिक्सले दिएको जो मोडल छ यो चाहिँ अब एकैछिन है, माथि अर्को स्लाइड रहेछ, यो भइसक्यो, लास्ट स्लाइडमा रहेछौँ हामीहरू। अब डिफरेन्सेसमा एग्रेरिया र इन्डस्ट्रियल मोडलमा के फरक छ भनेर हेर्दाखेरि, डोमिनेन्स अफ एस्क्रिप्टिभ के अरे एस्क्रिप्टिभ भ्यालुज अर द नर्म्स, रेकग्नेसन अफ स्टेटस एन्ड कस्टम। यो एस्क्रिप्टिभ भ्यालुलाई चाहिँ यहाँ लेखिएको छ, एउटा सोसाइटीको चाहिँ नर्म्सहरू, जति रूढिवादी परम्पराहरू हुन्छन्, जति पनि त्यहाँका कल्चरहरू, संस्कृतिहरू र संस्कारहरू हुन्छन्, तिनीहरूलाई चाहिँ एस्क्रिप्टिभ भ्यालुजहरू भन्छ। हो, त्यो चाहिँ तिनीहरूको चाहिँ प्रबलता हुन्छ। जस्तै नेपालमा पनि पहिलाका चाहिँ ट्रेडिसनहरूको चाहिँ अहिले पनि मतलब के हुन्छ, डोमिनेन्स छ। जस्तै छुवाछुतको, जस्तै अब छाउपडी प्रथाको, विभिन्न किसिमका जति पनि यस्ता चाहिँ हाम्रा चाहिँ ट्रेडिसनल परम्परागत जति पनि हाम्रा नर्म्स एन्ड भ्यालुहरू चाहिँ हुन्छन्, त्यस्ता भ्यालुहरू डोमिनेट गरिरहेका हुन्छन् भनेर चाहिँ यो चाहिँ एग्रेरिया टाइपको कृषिमा आधारित सोसाइटीहरूमा चाहिँ यस्तो किसिमको प्रब्लम हुन्छ भनेर चाहिँ यस्ता किसिमका नर्म्स र भ्यालुहरूले चाहिँ ट्रेडिसनल नर्म्स, भ्यालु,
सुपरस्टिसन रूढिवादी परम्पराहरूले चाहिँ डोमिनेट गरेको हुन्छ एग्रेरिया मोडलमा भन्यो एग्रेरिया सोसाइटीमा। इन्डस्ट्रीमा डोमिनेन्स अफ एचिभमेन्ट नर्म्स। अब यो इन्डस्ट्री जो विकास भएका मुलुकहरू हुन्छन् जसलाई इन्डस्ट्रियलाइज नेसन पनि भन्न सकिन्छ, त्यहाँ चाहिँ कस्तो किसिमको नर्महरू हुन्छ त, त्यो चाहिँ एचिभमेन्ट भएका नर्महरू, केही कुराहरू सुधार भइसकेका, मतलब तिनीहरू चाहिँ सुधार भइसकेका एचिभ भएका केही कुरा एचिभमेन्ट गर्ने किसिमका चाहिँ हुन्छन्, त्यस्ता किसिमका नर्म्सहरू हुन्छन्, रेसनल बेसिसका विवेक सम्बद्ध नर्म्स एन्ड भ्यालुमा आधारित हुन्छ भनेर इन्डस्ट्रियल सोसाइटीलाई चाहिँ रिक्सले डिफाइन गर्यो। अर्को they are particularistic and diffused patterns। पर्टिकुलरिस्टिक भनेको एउटा एक किसिमको निश्चित किसिमको ट्रेडिसनमा चाहिँ विश्वास गर्ने, जस्तै अब मैले भनिहालेँ तपाईलाई चाहिँ अब छुवाछुत, विभिन्न किसिमका चाहिँ आफ्ना किसिमका रिलिजियस नर्म्स एन्ड भ्यालुमा विश्वास गर्ने चाहिँ पर्टिकुलरिस्टिक भयो। एउटा पर्टिकुलर किसिमको कस्टममा, एउटा पर्टिकुलर किसिमको बिहेभियरमा, एउटा पर्टिकुलर किसिमको कल्चरमा चाहिँ बेस हुन्छन्। अथवा तिनीहरू चाहिँ डिफ्युज प्याटर्नका हुन्छन्। डिफ्युज भनेको इनएक्टिभ प्याटर्नका हुन्छन्, मतलब डेभलपमेन्टको फेजमा। अर्को चाहिँ यतापट्टि इन्डस्ट्रियल सोसाइटी जो भन्छ, यिनीहरू डेभलप नेसनको सोसाइटीहरू, यिनीहरू युनिभर्सलिस्टिक एन्ड स्पेसिफिक प्याटर्नका हुन्छन्। युनिभर्सलिस्टिक भनेको मतलब सबै संसारसँग विश्वव्यापी रूपले मान्यता पाएका, 100% नहुन पनि सक्छ तर विश्वव्यापी रूपको मान्यता पाएका भनेर डिफाइन गर्यो रिक्सले, किनकि यिनीहरू आइडियल मोडलहरू भनेर मैले पहिल्यै भनिसकेँ। तपाईलाई चाहिँ अनि स्पेसिफिक प्याटर्नहरू हुन्छ। कुनै पनि कुरा गर्दाखेरि, कुनै पनि प्रक्रिया गर्दाखेरि त्यसको चाहिँ लिगल, त्यसको रेसनल, त्यसको पछाडिको रिजनहरू चाहिँ बुझिन्छ भनेपछि हाम्रा चाहिँ एग्रेरिया किसिमका चाहिँ सोसाइटीहरूमा पहिला ट्रेडिसन चलेको थियो, त्यस्तै किसिमको चाहिँ कुराहरू चाहिँ प्र्याक्टिसमा हुन्छ। सरी है त्यो डिस्टर्बेन्सको लागि। अर्को कुरा स्टेबिलिटी अफ लोकल ग्रुप्स एन्ड देयर इज भेरी लिमिटेड सोसल एन्ड स्पेसियल मोबिलिटी। अब त्यहाँका जो इन्डिभिजुअल ग्रुपहरू हुन्छन् तिनीहरूमा एक किसिमको स्टेबिलिटी हुन्छ। तिनीहरू एउटा आफ्नो कल्चरबाट मतलब नयाँ कल्चरहरूमा ट्रान्सपोर्ट सितिमिति हुन चाहँदैनन्। तिनीहरू के हुन्छन् त, त्यहाँका चाहिँ ग्रुपहरू चाहिँ एकदमै आफ्ना ट्रेडिसनहरू, आफ्ना कल्चरहरूमा स्ट्रिक्ट हुन्छन् र त्यस्तो किसिमको चाहिँ त्यहाँ एक किसिमको चाहिँ ग्रुपको स्टेबिलिटी बनेको हुन्छ, एग्रेरिया किसिमको मोडलमा भन्यो। अनि दे आर भेरी लिमिटेड सोसल एन्ड स्पेसियल मोबिलिटी। तिनीहरूमा चाहिँ समाजलाई चाहिँ रूपान्तरण गर्दाखेरि, ट्रान्सफर्म गर्दाखेरि के हुन्छ त, मोबिलिटी के हुन्छ त, त्यो किसिमको चाहिँ मुभमेन्ट चाहिँ एकदमै लिमिटेड किसिमको मुभमेन्ट हुन्छ। त्यहाँ एकैचोटि ड्रास्टिक चेन्ज आउँदैन यो एग्रेरिया किसिमको इन्डस्ट्रीमा, मतलब सोसाइटीमा भनेर एग्रेरिया किसिमको चाहिँ सोसाइटीमा यस्तो हुन्छ भनेर रिक्सले भन्यो। अर्को इन्डस्ट्रियामा चाहिँ के हुन्छ त, इन्डस्ट्रियल सोसाइटीहरूमा चाहिँ इन्डस्ट्रियलाइज नेसन भएका सोसाइटीहरूमा हाई डिग्री अफ सोसल एन्ड स्पेसियल मोबिलिटी, त्यहाँ चाहिँ एक किसिमको चाहिँ लिबरल सोसाइटी हुन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ अब युरोपियन सोसाइटीहरूमा चाहिँ यति किसिमको मतलब त्यहाँ स्वतन्त्रता हुन्छ कि त्यहाँ चाहिँ तपाईले बाइकमा चाहिँ स्कुटीमा चाहिँ कपलहरूले चाहिँ उनीहरूले चाहिँ नेकेड रूपमा चाहिँ उनीहरूले भ्रमण गरिरहेका हुन्छन्। त्यहाँ उनीहरूलाई सोशली चाहिँ उनीहरूलाई जे जस्तो गरे पनि त्यति धेरै मतलब हुँदैन। त्यहाँ चाहिँ हाई डिग्री अफ के हुन्छ त, मतलब त्यहाँ चाहिँ ट्रान्सफर्मेसन केही कुरा चेन्ज हुँदाखेरि चाहिँ एकदमै र्यापिड चेन्ज हुन्छ। त्यहाँको चाहिँ सोसाइटीहरू एकदमै लिबरल टाइपको हुन्छ। त्यहाँको चाहिँ स्पेसियल मोबिलिटी भनेको त्यहाँ चाहिँ एक किसिमको चाहिँ धेरै स्पेस हुन्छ भन्न खोजेको। त्यहाँ चाहिँ विचारमा धेरै कुराहरूमा लिबरल चाहिँ स्वतन्त्रता बढी हुन्छ भनेर चाहिँ त्यहाँको सोसाइटीमा हामीले बुझ्न सकिन्छ। अर्को कुरा एग्रेरिया सोसाइटिज आर सिम्पल एन्ड स्टेबल अकुपेसनल डिफरेन्सेस। तिनीहरू के हुन्छन् त, एक किसिमका साधारण किसिमका हुन्छन्। त्यहाँ चाहिँ डेभलपमेन्टमा विभिन्न पब्लिक एडमिनिस्ट्रेसनमा धेरै कम्प्लेक्सिटी हुँदैन। त्यहाँ चाहिँ साधारण किसिमको चाहिँ जति पनि एक्टिभिटिजहरू सिम्पल हुन्छन् र त्यहाँको स्टेबल के अरे अकुपेसन्स डिफरेन्सेस हुन्छ। त्यहाँको चाहिँ जस्तै अब कृषिमा प्रधान छन् भने एउटा कुनै त्यहाँ हुने चाहिँ विभिन्न किसिमका प्रोफेसनहरूमा चाहिँ एक किसिमको स्टेबिलिटी हुन्छ, डाइभर्स किसिमको चाहिँ अकुपेसन्सहरू हुँदैनन्, निश्चित किसिमका चाहिँ त्यहाँ चाहिँ मतलब के हुन्छ त प्रोफेसनहरू हुन्छन् भनेर चाहिँ हामी बुझ्न सक्छौँ एग्रेरिया सोसाइटीमा। अब यहाँ चाहिँ इन्डस्ट्रियल सोसाइटीमा चाहिँ वेल डेभलप अकुपेसनल प्याटर्न्स, यहाँ चाहिँ अब जो प्रोफेसनहरू हुन्छन् यिनीहरू चाहिँ डाइभर्स किसिमका हुन्छन्, थरीका अकुपेसन हुन्छन्, यिनीहरू चाहिँ वेल डेभलप हुन्छन्। अब हाम्रो चाहिँ
के भन्छन् यो इन्डस्ट्री एग्रेरिया सोसाइटीमा चाहिँ हाम्रा भएका प्रोफेसनहरू पनि राम्रोसँग इस्टाब्लिस भएका हुँदैन। जस्तै एग्रिकल्चर कसैको प्रोफेसन छ भनेपछि त्यो चाहिँ स्टेबल मतलब वेल डेभलप नहुनु भनेको हामीले चाहिँ नयाँ एग्रिकल्चरमा विभिन्न किसिमका टुल्सहरू इक्विपमेन्ट्सहरू युज गरेर त्यसको चाहिँ मोडर्नाइजेसन भएको हुँदैन एग्रेरिया सोसाइटीमा भनेपछि। अब इन्डस्ट्रियल सोसाइटीमा एग्रिकल्चरै पनि गर्नु पर्यो भनेपछि मोडर्न टुल्स एन्ड टेक्निकहरूले चाहिँ ती मेथडहरू हरेक किसिमको प्रोफेसन चाहिँ एउटा वेल इस्टाब्लिस हुन्छ। अब तपाईँको यो एग्रेरिया सोसाइटीको चाहिँ ब्युरोक्रेसी पब्लिक एडमिनिस्ट्रेसन पनि राम्रोसँग इस्टाब्लिस भएको हुँदैन भनेपछि यो चाहिँ तपाईँको इन्डस्ट्रियल सोसाइटीको चाहिँ एडमिनिस्ट्रेसन चाहिँ एउटा स्टेबल प्रोफेसनलिजम त्यहाँ चाहिँ एक किसिमको चाहिँ विकसित भएको हुन्छ भन्ने कुरा यसरी फरक सोसाइटीमा फरक किसिमको चाहिँ एक्टिभिटिज पाउँछन्। यसको उद्देश्य यो सोसाइटीलाई हेरेर हामीले चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई कम्पेयर गर्नु हो, यो सोसाइटीलाई मात्र कम्पेयर गर्नु भनेर तपाईँले नबुझिदिनु होला। अर्को एक्जिस्टेन्स अफ डिफरेन्सियल स्ट्राटिफिकेसन सिस्टम। अब के हुन्छ त त्यहाँ विभिन्न किसिमका क्लासमा डिभाइड भएको हुन्छ। अब तल्लो मल्लो किसिमको क्लासमा रिच पुवर विभिन्न किसिमका डिफ्रेन्सिएसन स्ट्राटिफिकेसनहरू भन्छन्। अब नेपालमा पनि डाइभर्स किसिमको कल्चर भन्छ, 4 वर्ण 36 जात भनेर पहिले नै नेपालका राजाहरूले पहिले पृथ्वीनारायण शाहले भने। अब जयसिद्धि मल्लले चाहिँ त्यो क्लास डिभिजनहरू गराए। त्यसैले के हुन्छ त त्यहाँ चाहिँ अवस्थित चाहिँ विभिन्न किसिमका सोसाइटीहरू चाहिँ एउटा स्ट्रेटिफाइड हुन्छ। सोसाइटी स्ट्रेटिफाइड भनेको विभिन्न किसिमका क्लासहरूमा डिभाइड भएको। अर्को यहाँ चाहिँ तपाईँको यो के भन्छ इन्डस्ट्रियल टाइपमा के हुन्छ त तपाईँको प्रिभेलेन्स अफ इग्यालिटेरियन क्लास सिस्टम। त्यहाँ चाहिँ इग्यालिटेरियन भनेको त्यहाँ एक किसिमको समता हुन्छ। अप्पर र लोवर क्लासहरूमा चाहिँ कम किसिमको डिफ्रेन्सिएसन हुन्छ, त्यहाँ चाहिँ धेरै क्लासहरूमा हुँदैनन्। जबकि यो चाहिँ कुरा एकदमै प्र्याक्टिकल्ली पोसिबल नहोला। अमेरिका जस्तो देशमा पनि काला गोरा बिचमा विभेद त हुन्छ नै, तर पनि उसले एक किसिमले आइडियल मोडल दिएको हुनाले रिक्सले के भन्यो त इन्डस्ट्रियल किसिमका सोसाइटीहरूमा चाहिँ एकदमै इग्यालिटेरियन क्लास सिस्टम भनेको समतामूलक क्लास सिस्टम हुन्छ। सबैमा समान व्यवहार हुने, सबैका समान किसिमको पहुँच हुने किसिमको सोसाइटी भनेको त्यसलाई चाहिँ इन्डस्ट्रियल सोसाइटी अथवा डेभलप नेसनको सोसाइटी हुन्छ। र तपाईँको स्ट्राटिफिकेसन कास्टहरूमा विभिन्न किसिमका डिभिजन हुने, स्ट्राटाहरू हुने, त्यहाँ चाहिँ विभिन्न किसिमका क्लासमा डिभाइड भएको सोसाइटी चाहिँ एग्रेरिया सोसाइटी हुन्छ भनेर यसरी एग्रेरिया र इन्डस्ट्रियल सोसाइटीलाई चाहिँ उसले डिफाइन गर्यो आफ्नो मोडलमा। त्यसले चाहिँ के उसको पर्पज चाहिँ के थियो, यो सोसाइटीलाई डिफाइन गरेर त्यहाँ भएको पब्लिक एडमिनिस्ट्रेसनलाई कम्पेरिटिभ रूपले हेर्ने। अमेरिकाको पब्लिक एडमिनिस्ट्रेसन र नेपालको पब्लिक एडमिनिस्ट्रेसन, अमेरिकाको पब्लिक एडमिनिस्ट्रेसन र चाइनाको पब्लिक एडमिनिस्ट्रेसनलाई कम्पेयर गरेर हेरेर पब्लिक एडमिनिस्ट्रेसनका बेस्ट प्र्याक्टिसेसहरू के छन्, पब्लिक एडमिनिस्ट्रेसनका थ्योरीहरूलाई कसरी जर्नलाइज गर्न सकिन्छ, पब्लिक एडमिनिस्ट्रेसनलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर यसरी चाहिँ मतलब एग्रेरिया इन्डस्ट्रिया ट्रान्जेस्टिया भनेर विभिन्न फेजका सोसाइटीहरूलाई उसले चाहिँ मतलब एक किसिमले चाहिँ कन्सेप्चुअल मोडलहरू दिएर आइडियल आफूले एजम्सनको आधारमा मोडलहरू दिएर यस्तो किसिमको जर्नलाइजेसन गर्न खोजेको हो है त। अर्को क्रिटिसिजमहरू के छन् त यो एग्रेरिया इन्डस्ट्रियल मोडलको। मोडल गेभ द भेरी लिटिल इम्पेसिस अन द एनालाइसिस अफ एडमिनिस्ट्रेटिभ सिस्टम। अब हामीले यहाँ पढिरहेका छौँ एग्रेरिया इन्डस्ट्रिया, यहाँ तपाईँले एडमिनिस्ट्रेसनको कुरा भएको देख्नुभयो त। उसले चाहिँ एडमिनिस्ट्रेसनको लागि मोडल दिँदैछ तर एग्रेरिया इन्डस्ट्रिया कुरा गर्दैछ, एडमिनिस्ट्रेसनको त यहाँ कुरै आएन। त्यसैले चाहिँ रिक्सले चाहिँ आफ्नो यो मोडललाई चाहिँ इम्प्रुभ गरेर पछि चाहिँ फ्युज प्रिजमेटिक र डिफ्रेक्टेड किसिमको सोसाइटी को अर्को मोडल दियो। हो त्यो सोसाइटीमा प्रिजमेटिक सोसाइटीको प्रिजमेटिक साला मोडल एडमिनिस्ट्रेटिभ मोडलका फर्महरू दिएको हामी पाउँछौँ है त अर्को मोडलमा। यो जो मोडल दिएको रिक्सले पहिलोचोटि दिएको मोडल पहिलो इस्टाब्लिस मोडलमा रिक्सले चाहिँ एडमिनिस्ट्रेसनलाई राम्रो किसिमले डिफाइन गर्न सकेन, अरू कुराहरू चाहिँ उसले चाहिँ डिस्क्राइब गरेको देखिन्छ। त्यही भएर यो आलोचना गरेको पाइन्छ, फर्स्ट आलोचना सरी है। अर्को कुरा this measure stress on the environment of the administrative system। अब मैले भने नि त एडमिनिस्ट्रेसनलाई कम्पेयर गरेर हेर्दाखेरि एडमिनिस्ट्रेसनको रिलेसन मतलब पब्लिकसँग कस्तो छ, त्यहाँको विकाससँग कस्तो छ, त्यहाँको पोलिटिक्ससँग कस्तो छ, इकोनोमीसँग कस्तो छ भनेर मतलब यस्तो विभिन्न किसिमको रिलेसनहरू एडमिनिस्ट्रेसनको हेरिने हो। उसले चाहिँ इन्भाइरोमेन्टलाई बढी फोकस दियो
तर अब प्रशासनलाई बढी फोकस दिन उसले छोड्यो, त्यही भएर उसको आलोचना गर्यो। त्यहाँ एउटा पब्लिक एडमिनिस्ट्रेसनमा भएको वातावरण कस्तो हुन्छ, त्यहाँको वातावरण एग्रेरिया किसिमको वातावरण, इन्डस्ट्रियल किसिमको वातावरण भनेर चाहिँ त्यो वातावरणलाई बढी फोकस गर्यो, त्यसमा बढी जोड दियो, स्ट्रेस दियो। भनेपछि त्यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको बारेमा कम कुरा गरेको कारणले पहिलो आलोचना त यो भयो। अर्को चाहिँ द सिस्टम डजन्ट प्रोभाइड द सफिसियन्ट मेकानिजम टु एनालाइज द मिक्स सोसाइटिज सिन्स द मोडर्न सोसाइटिज ह्याभ द सेम एग्रेरियन फिचर्स। अब के भन्छ कि यसले चाहिँ एग्रेरिया र इन्डस्ट्रियल मोडल मात्र दिएको थियो 1956 मा। पछि चाहिँ यो किसिमको चाहिँ एक किसिमको चाहिँ क्रिटिसिजम आएर पछि आएर 1957 मा एग्रेरिया, ट्रान्जेसिया र इन्डस्ट्रिया भनेर चाहिँ त्यो तीनवटा टर्महरू युज गरेर मोडलहरू दिएको पाउँछ। उनीहरूले के भन्यो त, अब यो सोसाइटी भनेको अविकसित र विकसित मात्र हुँदैन, बिचका पनि हुन्छन्। एग्रेरिया र ट्रान्जेसिया मात्र, एग्रेरिया र यो इन्डस्ट्रिया मात्र हुँदैन, ट्रान्जिसन फेजमा पनि हुन्छन् भनेर आलोचना गरिसकेपछि उसले चाहिँ एग्रेरिया ट्रान्जेसिया मोडलमा ट्रान्जेसिया, एग्रेरिया यो इन्डस्ट्रिया मोडलमा ट्रान्जेसिया भनेर बिचमा एग्रेरिया ट्रान्जेसिया इन्डस्ट्रिया भनेर आफ्नो मोडलमा चाहिँ इम्प्रुभ गर्यो, यो आलोचना आएर। अर्को थर्डमा भन्छ टु जर्नलाइजेसन एन्ड एब्स्ट्याक्ट टु बियर द रिजेम्बलेन्स अफ रियल सोसाइटिज द्याट एक्जिस्ट। अब के भन्यो त, यसले जर्नलाइजेसन गरेको आइडियल कुरा हो। अब धेरै कुराहरू यसको मोडलहरूमा के पनि भयो त, जो वास्तविकमा चाहिँ एक्जिस्टै गर्दैनन् त्यस्ता कुराहरू पनि भए। जस्तै प्रिभेलेन्स अफ इगलिटेरियन क्लास सिस्टम भन्यो। अमेरिकामा के सम्पूर्ण रूपमा चाहिँ समता छ त? त्यहाँ छैन। सबभन्दा वर्ल्डको सबभन्दा बढी सेक्सुअल हेरेसमेन्ट त्यहीँ हुन्छ। त्यहाँको एडमिनिस्ट्रेसनमा पनि विभिन्न किसिमका डिफेक्टहरू छन्। त्यहाँ पनि विभिन्न किसिमका काला र गोराहरू बिचमा चाहिँ विभेद अहिले पनि भएको हुन्छ। त्यसैले चाहिँ त्यसले चाहिँ प्योरली तरिकाले चाहिँ यो रिक्सको दिएको एग्रेरिया, इन्डस्ट्रिया, ट्रान्जिसिया मोडलले चाहिँ एकदमै जो रियालिटीलाई चाहिँ 100% रिप्रेजेन्ट गर्दैन, केही पर्सेन्ट मात्र चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गर्छ भनेर चाहिँ त्यस्तो किसिमको क्रिटिसिजम दियो। अर्को क्रिटिसिजम के दिए भन्नुहुन्छ भन्दाखेरि यसले चाहिँ डेभलपमेन्टलाई युनिडाइरेक्सनल भनेको, युनिडाइरेक्सनल भनेको एक वेमा फ्लो हुने, अविकसितबाट विकसितमा हुने भन्यो। अब बिचमा भएका देशहरू त एग्रेरियादेखि इन्डस्ट्रिया मात्र हुने भन्यो। कोही डेभलपमेन्ट, कोही कन्ट्रिजहरू के पनि हुन सक्छन्, पहिला एग्रेरिया थिए, ट्रेडिसनल फेजमा थिए, त्यसपछि बिचको फेजमा पुगे, कोही बिचका बिचमै अड्किएका पनि हुन्छन्, कोही मतलब पछि पनि परेका हुन्छन्। सबै कन्ट्रीहरू डेभलप हुन्छन् भन्ने त एक किसिमको हाम्रो धारणा मात्र हो, त्यो रियालिटीमा त पोसिबल नहुनु पनि सक्छ। त्यही भएर त्यस्तो किसिमको चाहिँ के दिए त, क्रिटिसिजमहरू यो रिक्सको मोडलमा दिए भन्दै अब आजको प्रेजेन्टेसनलाई यहीँ स्टप गरेँ। कति बुझ्नुभयो बुझ्नु भएन, अब क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ। अब अर्को दिनहरूमा चाहिँ अर्को चाहिँ फ्युज, प्रिजमेटिक र तपाईँको यो के भन्छन् डिफ्र्याक्टेड किसिमको चाहिँ मोडल। अब के एउटा कुरा के भने तपाईँलाई, यो तपाईँको मोडल के अरे दिएको चाहिँ एफडब्ल्यू रिक्सले दिएको मोडल आफैलाई पछि चित्त बुझेन। उसलाई चाहिँ लाग्यो अब मैले चाहिँ एडमिनिस्ट्रेसनको कुराहरू धेरै फोकस गर्नु थियो, मैले चाहिँ त्यहाँको एडमिनिस्ट्रेसनको इन्भाइरोमेन्टको कुराहरू मात्र गरेँ, एडमिनिस्ट्रेटिभ सिस्टमको इन्भाइरोमेन्ट मात्र, मैले एग्रेरियालाई अनि त्यसपछि तपाईँको इन्डस्ट्रियललाई बढी फोकस गरेर त्यहाँको चाहिँ इकोलोजीलाई मात्र बढी स्टडी गरेँ। अब एडमिनिस्ट्रेसनलाई नै फोकस गरेर रिक्सले चाहिँ अर्को किसिमको मोडल चाहिँ पछि आएर 1972 तिर दिन्छन्। त्यो मोडलको नाम हो फ्युज, अनि प्रिजमेटिक र डिफ्र्याक्टेड मोडल हो। त्यसमा चाहिँ एडमिनिस्ट्रेसनका सब सिस्टमहरूलाई पनि विश्वव्यापी रूपमा चाहिँ मतलब विश्वका धेरै मेजर कन्ट्रीहरूमा चाहिँ कम्पेरेटिभली एनालाइज गरेको छ। त्यही भएर यो मोडल फेल भइसकेपछि रिक्सले चाहिँ अर्को मोडल दिएको हो, जसको नाम चाहिँ मैले भनिहालेँ फ्युज, प्रिजमेटिक र तपाईँको डिफ्र्याक्टेड मोडल हो। अब केही क्वेसन छ भने भन्नुहोस्। आजको प्रेजेन्टेसन चाहिँ मैले यहीँ स्टप गरेँ।